सबैजनालाई स्वागत छ। आज हामी फेरि काठमाडौँ ट्रिएनालेको कुराकानी श्रृङ्खला लिएर उपस्थित भएका छौँ। म हितमान गुरुङ, म को-क्युरेटरको रूपमा काठमाडौँ ट्रिएनालेमा आबद्ध छु। मसँगै हाम्रो अर्को को-क्युरेटर शिलासा राज भण्डारीजी हुनुहुन्छ। यो अनलाइन छलफल कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर कला सम्बन्धी छलफलहरू गर्ने गर्छौँ। नेपाल एक बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। नेपालमा रहेका विभिन्न समुदायहरूको आफ्नै कला संस्कृतिहरू छ र हजारौं वर्षदेखि त्यो निरन्तर रूपमा समाजसँग एकदमै नजिक भएर जोडिएर त्यो फस्टाउँदै आइरहेको छ। विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन, अब हाम्रो शासकीय परिवर्तन प्रणालीले विभिन्न देशको एउटा कला संस्कृतिसँग एउटा नीति बनाएर त्यसलाई प्रवर्तन गर्ने प्रयासहरू भएको छ। त्यो सिलसिलामा धेरै कुराहरूको एक्सचेन्ज यो सब कन्टिनेन्टमा, विश्वमा त्यो एक्सचेन्जहरू भइरहेको नै हो, त्यसलाई नकार्न सकिँदैन। तर पछिल्लो समयमा जब आधुनिक नेपालको सुरुवात भयो, त्यसपछि हाम्रा कला शैक्षिक संस्थानहरू, कला सम्बन्धित संस्थानहरू चाहिँ विशेष गरी यो इस्ट इन्डिया कम्पनीले इन्डियामा स्थापना गरेको जुन खालको एउटा मोडल छ, कलाको विकास प्रवर्धनको एउटा मोडल छ, त्यसलाई नै पछ्याएर त्यसलाई संस्थागत गरेको देखिन्छ। र अहिलेको समयमा पनि हामी अन्तर्राष्ट्रियकरण गर्ने, कला संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयासमा कति ती स्थानीय कलाहरू, धेरै स्थानीय कलाहरू चाहिँ ओझेलमा परेका छन् या हामीले त्यसलाई सम्मानपूर्वक समेट्न सकिरहेको छैन। अवश्य रूपमा त्यसमा सरकारबाट, राष्ट्रबाट टोकनिजमहरू पनि छ, टोकनिजम भएकै हो। के अरे एक्जस्टिसाइज तरिकाले विभिन्न महोत्सवहरूमा त्यो कला संस्कृतिको प्रयोगहरू हुँदै आएको छ र त्यसलाई व्यवसायीकरण रूपमा पनि धेरै प्रवर्धन गर्ने चाहिँ अब जोड गरेको देखिन्छ। तर त्यसका कलात्मक पक्षहरू, सांस्कृतिक पक्षहरू, सामाजिक र त्यसमा भएका धार्मिक कुराहरूको एकदमै धेरै गहन अध्ययनहरू भएको छैन। अहिले पनि हामीले हेर्ने हो भने हाम्रा स्थानीय कलाहरू सम्बन्धी, चाहे त्यो नेवा कला होस्, चाहे त्यो मिथिला कला होस्, चाहे थारू कला होस्, या विभिन्न समुदायको कलाहरूको चाहिँ अध्ययनहरू विशेष गरी हाम्रो वेस्टर्न स्कलर्सहरू या रिसर्चर्सहरूबाट नै भएको देखिन्छ हैन। र अहिले पनि अब दुर्भाग्यवश कस्तो स्थिति छ भने हामीलाई आफ्नै स्थानीय कलाको बारे बुझ्नको लागि चाहिँ हाम्रो वेस्टर्न स्कलरहरू या उहाँहरूको रिसर्च, उहाँहरूको राइटिङलाई नै हामीले चाहिँ रिसोर्सको रूपमा चाहिँ हेर्नुपर्ने जस्तो स्थितिहरू छ। र आजको हाम्रो छलफलको बारे, हाम्रो वक्ताहरूको बारे चाहिँ परिचय दिनको लागि म शिलासाजीलाई अनुरोध गर्दछु। त्यो रिप्रेजेन्टेसनकै कुरा गर्दाखेरि पनि त्यतिले मात्र पुग्दैन, त्यो कसरी रिप्रेजेन्ट भएको छ त्यसलाई पनि हामीले एकदमै गहन तरिकाले सोच्नु पर्ने हुन्छ। अब हामीले एकदम सामान्य रूपमा प्रयोग गरिरहेको क्याटेगोरीहरू छ नि, जस्तै फोल्क आर्ट, ह्यान्डिक्राफ्ट, ट्राइबल आर्ट, ट्रेडिसनल आर्ट भन्ने, त्यो चाहिँ त्यसको खासमा त्यो जुन क्याटेगोराइजेसन चाहिँ कसरी भयो भनेर हेर्दाखेरि चाहिँ त्यसको त एकदमै कोलोनियल हिस्ट्री छ। अनि त्यो जुन तरिकाले कलाहरू हामीले समाजमा विभिन्न अब अकेजनहरूमा जुन तरिकाले प्रयोग गरिन्थ्यो, जुन तरिकाले बनाइन्थ्यो, त्यो कुरालाई चाहिँ टक्क त्यसको इन्फर्मेसन, त्यसको अन्डरस्ट्यान्डिङलाई चाहिँ टक्क छुट्याएर चाहिँ त्यो आर्टलाई चाहिँ एउटा अब्जेक्ट जस्तो तरिकाले, एउटा डेकोरेसन जस्तो तरिकाले मात्र हेर्दाखेरि पनि धेरै प्रब्लमेटिक हुने, अनि त्यो किन भइरहेछ भनेर बुझ्न पनि अति नै आवश्यक। अनि अब प्रयासहरू पनि नभएको होइन, भएको छ। जस्तै अब त्यो प्रयासहरू पनि विभिन्न तरिकाले, विभिन्न माध्यमबाट, सरकारबाट, एनजिओ आइएनजिओहरूबाट भएको छ। जस्तै अब वुमन इम्पावरमेन्टको नाममा, गरिबी निवारणको, कल्चरल प्रमोसनको नाममा, त्यस्तै गरी अब यो टुरिज्मको पनि एउटा पुरै सेक्टरै छ हैन।
तर त्यो बनाउनुको कारणहरू अनि त्यसको सूक्ष्म अध्ययन चाहिँ भएको छ। अन्त सोशल फ्याब्रिकमा चाहिँ कसरी इन्टरकनेक्टेड छ भन्ने कुराहरूको चाहिँ अन्डरस्ट्यान्डिङ, त्यो महत्त्व बुझाउन पनि अति नै आवश्यक छ। अनि त्यही कारणले नै गर्दाखेरि जो व्यक्तिहरूले यसको अध्ययन गरिरहनु भएको छ, यसको अभ्यास नै गरिरहनु भएको छ धेरै च्यालेन्जेसहरू बावजुद पनि, उहाँहरूसँगकै डाइरेक्ट कन्भर्सेसन चाहिँ उहाँहरूकै आवाजबाट सुन्न अति नै महत्त्वपूर्ण छ। अनि आजको वक्ताहरू हामीसँग यही कुराको सेयरिङहरू गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ मिठु थारूजी, जो दाङबाट आज हामीलाई जोइन गर्नुभएको छ। त्यस्तै गरी मीरा देवी दत्तजी र विजय दत्तमणिजी, उहाँहरू हामीलाई जनकपुरबाट जोइन गर्नुभएको छ आज। धन्यवाद तपाईँहरूको समयको लागि। मिठुजीको बारे भन्नुपर्दाखेरि चाहिँ उहाँ कलाकार हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र कवि पनि हुनुहुन्छ। उहाँले थारू कला आफ्नो घर परिवार छरछिमेकबाट सिक्नु भएको हो भने अहिले हाल चाहिँ उहाँ ललित कला क्याम्पसमा ब्याचलर इन फाइन आर्ट गर्दै हुनुहुन्छ। मीरा देवी जी चाहिँ कलाकार हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र गायिका पनि हुनुहुन्छ। विजय जी चाहिँ कलाकार, लेखक, शिक्षक र कवि हुनुहुन्छ। र विजयजी र मीराजीले शोभा मिथिला पेन्टिङ ट्रेनिङ सेन्टर तथा मिथिला पेन्टिङ स्किल टेस्ट ट्रेनिङबाट मिथिला कलाको ट्रेनिङ लिनुभएको छ। साथसाथै उहाँहरूले पनि आफ्नो परिवारबाट र छरछिमेकबाट नै मिथिला कला सिक्नु भएको हो। र दुवैजना मीराजी, विजयजी चाहिँ धेरै 20-30 वर्ष नै भइसक्यो उहाँहरूले चाहिँ अध्ययन पनि गरिरहनु भएको। साथसाथै चाहिँ यो मिथिला कला को जुन तरिकाको पहिला समाजमा प्र्याक्टिस हुन्थ्यो त्यो चाहिँ अहिले एकदमै चाँडै त्यो अहिले त्यो जुन तरिकाले हुन्थ्यो त्यो नभएको भएर उहाँहरूले चाहिँ त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ र अरूहरूलाई पनि त्यसको बारे कसरी बुझाउन सकिन्छ भनेर ट्रेनिङहरू पनि धेरै दिनु हुन्छ। र हाम्रो सबैजना तिनैजना वक्ताहरूले चाहिँ धेरैवटा सम्मानहरू, अवार्डहरू पनि पाउनु भएको छ। र आज चाहिँ हामी तपाईँहरूलाई के एउटा जानकारी दिन चाहन्छौँ भने हाम्रो यो चाहिँ रेकर्डेड भर्जन हो। हाम्रो वक्ताहरू दाङ, जनकपुरबाट हामीलाई जोइन गर्नुभएको, अनि नेटवर्कको प्रब्लम भइरहेको भएर हामीले चाहिँ यो रेकर्डेड भर्सनमा गर्नुपर्ने भयो। हजुर। र तर हाम्रो प्रश्नहरू चाहिँ हामी लाइभ अहिले फेसबुकमा लिन्छौँ, त्यही भएर तपाईँहरूसँग केही प्रश्न छ भने चाहिँ हाम्रो फेसबुक लाइभमा कमेन्ट गरिदिनु होला। हस् विजयजी, हामीहरू भेट्दाखेरि, हामी जनकपुर आउँदा तपाईँसँग भेट्दाखेरि तपाईँ एकदमै रमाइलो भएको थियो। तपाईँले हामीसँग धेरै कुराहरू सेयर गर्नुभएको थियो। अनि एकदमै महत्त्वपूर्ण कुराहरू मध्ये चाहिँ तपाईँले मिथिला कलाकै बारे पनि, यसको महत्त्व बारे अनि तपाईँको आफ्नो अभ्यासको बारे धेरै सेयरिङहरू गर्नुभएको थियो। आज हाम्रो दर्शकहरूलाई पनि यसको बारे केही भनिदिनुहोस् न। धन्यवाद। मिथिला कलाको जहाँसम्म कुरो छ, यो प्राचीन कालदेखि नै यो कलाको अभ्यास हुँदै आइरहेको छ। भन्नुपर्दा ईसा पूर्व 20,000 देखि 10,000 वर्ष पहिला नै, भन्नुको मतलब पाषाण युगदेखि नै चित्र कोर्ने अभ्यास यो मानव सभ्यताको इतिहासमा छ। त्यस बेलादेखि नै आफ्नो किसिमले व्यक्तिगत रूपले मानिसहरू आफ्ना मनका भावहरू अभिव्यक्त गर्नका लागि चित्रहरू कोर्न थाले। त्यसै क्रममा मिथिलाका भूगोलमा रहेका मानिसहरू पनि आफ्नो मनको भाव व्यक्त गर्न आफ्नो सिपद्वारा अभिव्यक्त गर्न थालेका छन्। त्यसै बेलादेखि यो मिथिला कलाको सुरुवात भएको मान्यता आइरहेको छ। लोक मान्यता अनुसार देवी देवताको कालदेखि नै यसको प्रारम्भ भएको मान्यता बुझिन्छ। भन्नुपर्दा यो मिथिला कलाको जन्म भन्नुपर्दाखेरि लगभग हामी जुन कोबर पेन्टिङ भन्छौँ नि, अहिले आएर त्यसलाई पेन्टिङ नामले सम्बोधन गर्न थाल्यौँ हामी। तर त्यो वास्तवमा पेन्टिङ होइन, त्यसलाई मिथिलामा चाहिँ लिखिया भन्ने गरिन्छ। लिखिया शब्द भन्ने। त्यो लिखिया शब्द चाहिँ के हुन्छ भने विभिन्न चाडपर्वको बेलामा वा के अरे बिहे व्रतबन्धको बेलामा आफ्नो घर सजाउन, आफ्नो त्यो
सन्दर्भ अनुसारको अभिव्यक्तिहरू गर्न त्यो देव घरको भित्ताहरूमा जुन आफ्नो हातले कोर्ने चित्रहरू जुन हुन्थ्यो त्यसैलाई हामी अहिले आएर मिथिला कला भन्ने नाम दिएका छौँ। त्यो मिथिला कला सर्वप्रथम कोबरको लिखियाबाट नै सुरु भएको मान्यता देखिँदै आएको हो। भन्नाले जब सीताजीको माइती जनकपुरमा जब उहाँ किशोर अवस्थामा हुनुहुन्थ्यो, त्यही अवस्थामा उहाँको बिहे हुँदाखेरि शिव र पार्वती निमन्त्रण स्वीकार गरेर आउनु भएको थियो। उहाँको भित्तामा सर्वप्रथम त्यो लिखिया भन्ने अथवा त्यो कला गर्ने सजाउनेमा प्रमुख योगदान चाहिँ शिवकी पत्नी पार्वतीको हो भने लोक मान्यता देखिन्छ। त्यसै दिनदेखि यो मिथिला कलाको सुरुवात भएको देखिन्छ। त्यसमा दुई किसिमको फेरि वर्गीकरण गरेर हामी बुझ्न सक्छौँ, एउटा भित्तामा र एउटा भुइँमा। भुइँमा गरिने कला चाहिँ त्यो चाहिँ त्यसलाई अरिपन भन्ने गरिन्छ। त्यसमा चाहिँ चामल पिधेर घोलेर बनाइने त्यो एकल रङ्गको एउटा प्रतीकात्मक तान्त्रिक स्वरूप हुन्छ, जुन जे पनि अनुष्ठान गर्दा जे पनि चाड पर्व गर्दाखेरि त्यो नहुने कुरो हो, त्यो गर्नै पर्छ। अनि त्यो भयो भुइँ चित्र। अनि भित्ते चित्रमा चाहिँ कोबर, रास, कमलदह इत्यादिहरू पर्छन्। त्यो कोबरको जहाँसम्म कुरो गर्नुपर्छ भने त्यो मिथिला कलाको जननी हो। यसरी हामी पर्वण अनुष्ठानहरूमा गर्दै आएको कला आधुनिक कालमा आएर यो व्यावसायिक रूप धारण गरेको छ। तर यसको चाहिँ अहिलेसम्म व्यक्तिगत सामाजिक रूपमा मात्रै एक अर्कामा हस्तान्तरण हुँदै आएको एउटा सिप हो। तर यो सिप चाहिँ अहिलेसम्म व्यवस्थित र संस्थागत हुन सकेको छैन। यसबाट यो व्यावसायिक रूप त धारण गरेको छ, तर हाम्रो सोच अनुसार यसमा दुईटै कुरा छ। यो अगाडि पनि बढेको छ र यो पछाडि पनि गएको। अगाडि भन्नाले जति पछि पढेको थियो त्यो विश्व सामु आफ्नो चिनारी पर्याप्त गरिसकेका छन्। यो अब परिचयको मोहताज छैन। यो मिथिला कला चाहिँ प्राय वाची शब्द नै बनिसकेको छ कला क्षेत्रमा। यो स्थानीय कला भए तापनि तर सामाजिक रूपले वा संस्थागत रूपले वा राज्य संरक्षणको रूपले भन्नुपर्दा न यसको अहिलेसम्म कुनै एकाडेमी छ, न अहिलेसम्म कुनै सिकाउने संस्था छ, न मिथिला कलाको कुनै चाहिँ अहिलेसम्म संग्रहालय बन्न सकेको छ। अस्ति त्यो संस्कृति पर्यटन मन्त्रालयद्वारा केही आश्वासन पनि आएको थियो संग्रहालयको, तर स्थानीय मतविभेदले गर्दा वा चाँजो पाँजो नमिलेका कारणले गर्दा अहिलेसम्म त्यसको कुनै रूपरेखा पनि बन्न गएको छैन। सम्भवतः त्यो ल्याप्स नै भइसकेका छन्। त्यस अर्थमा भन्नुपर्दा यो मिथिला कला चाहिँ व्यक्तिगत सामाजिक वा साम्प्रदायिक रूपमा सीमित भएर मात्रै बसेको छ। यसलाई एकाडेमिक रूप गर्न अझै जनशक्ति उत्पादन गर्नुपर्ने मैले सोचे अनुसार आवश्यकता। धन्यवाद विजयजी। मिराजी, हामी भेट्दाखेरि तपाईँले कोबरको बारे, अरिपनको बारे हामीलाई कति सामाजिक महत्त्व, त्यसको प्रक्रियाहरूको बारे भन्नुभएको थियो नि, त्यो के हामीलाई सेयर गरिदिनुहोस् न। यो कोबर चाहिँ हामीहरूको यो मिथिलामा नि बिहामा मण्डप भन्छ नि, मडबामा चाहिँ यो कोबर बनाइन्छ। त्यहाँ बेहुला बेहुली बसेर होइन यसो बिहेको सबै विधि विधान गरेर अनि खेर चामलको पिठोको त्यो घोलेर अनि बनाउने गरेको छ। बेहुला बेहुली बस्ने कोठामा नि पूर्वपट्टिको भित्तामा कोबर बनाइन्छ हामीहरूको यो मिथिलामा। बेहुला बेहुली बस्ने कोठामा त्यो पूर्वपट्टिको भित्तामा कोबर बनाएकोलाई चाहिँ 4 दिनसम्म नि हामीहरूको त्यो गिरिजा पुज्ने गर्छ नि, बेहुलीले गिरिजा पुजिन्छ, गौरी पुजेको भन्छ नि, त्यो पुजेर अनि त्यो कोबरमा चाहिँ बेहुलाले यसो सिन्दुर लगाउने विधि पनि छ हाम्रो मिथिलामा। अनि 4 दिनको पछि चाहिँ बिदाई गरिन्छ। बेहुलापट्टिबाट पनि सिन्दुर ल्याउने चाहिँ 2टा कागजमा त्यो कोबर लेखेर अनि सिन्दुरको पोको बनाएर बेहुली कहाँ लिएर आइन्छ। अनि त्यही सिन्दुरले सिन्दुर राख्ने कर्म गर्ने रहेछ हामीहरूको मिथिलामा। अनि जस्तै अरिपनको पनि अब बिहेसँगै अरू बेला अब रक्षाबन्धन अरू। हजुर हजुर, अरिपनको काम चाहिँ त्यो चामलको पिठोको अरिपनको काम हाम्रो त्यो रक्षाबन्धनमा पनि बनाइन्छ। पठाको छोरीले बनाएको पठाको देखिहाल्नु भयो होइन। हाम्रो यो अब यो चौथी आउँछ नि, तीजको भोलिपल्ट चौथीको दिन पनि त्यो अरिपन बनाइन्छ हाम्रो। त्यसपछि भाइटिकामा पनि हुन्छ। त्यसपछि यो कार्तिकको तुलसी बिहेको दिन पनि हाम्रो चाहिँ भव्य त्यो अरिपन बनाउँछ।
यो चाहिँ तपाईको ढोकाको अगाडि बनाउँछ हैन? हजुर हजुर, देउता मुनिबाट आफ्नो मूल देउता हुनुहुन्छ नि त्यो कोठाबाट बाहिर ढोका मुनिसम्म बाहिरसम्म बनाउँछ। आङ्नामा केलाको बोट भयो, त्यसपछि आफ्नो घरमा हुने सामग्री सबै त्यो पिठोको अरिपन बनाउँछौँ हामी। अनि यो बनाउँदाखेरि चाहिँ को मिलेर बनाउनुहुन्छ? घरको को परिवारहरू त्यसमा इन्भल्भ हुन्छ? आमा छोरी बुहारी छ भने बुहारी, हामीहरूको सबैलाई अलिअलि न अलिअलि आइरहन्छन्। हजुर। यो अरिपन र कोबरको बारेमा अझै केही भन्नु पर्दा म यसलाई स्पष्ट रूपले केलाउन चाहन्छु। हजुर, मलाई थाहा भएको त मैले हैन, अब सरले त विस्तारमा भन्नुहुन्छ मैले भने जस्तो है। कोबरको जुन स्वरूप हुन्छ नि, कोबर चित्रको स्वरूप, हजुर, त्यो मण्डलाकार स्वरूप हुन्छन्। बीचमा एउटा चाहिँ लिङ्गाकार स्तम्भ हुन्छ। त्यसको चारैतिर चाहिँ बायाँतिर दायाँतिर सबै मिलाएर 6वटा त्यो गोलो चक्का जस्तो हुन्छ, जसलाई कमलपत्र भनिन्छ हैन? त्यस्तै कमलपत्र बीचमा पनि हुन्छ। यो सबै एक आपसमा जोडिएका हुन्छन् र त्यसको बीचमा चाहिँ त्यो समुद्रमा पाइने जति जीव जन्तुहरू हुन्छ नि, लता पताका जति हुन्छ नि, त्यो सबै त्यसमा चाहिँ सिँगारिएका हुन्छन्। जसमध्ये जीवहरू हुन्छन् माछा, कछुवा, सर्प, बिथी, शङ्ख र पत्रहरूमा हुन्छन् को फूल, पात, कमलदल, सूर्य, चाँद, नवग्रह, बेलको पातहरू, यो सबै सिँगारिएका हुन्छन्। सुगाहरू सिँगारिएका हुन्छन्। यो सबैको फेरि तान्त्रिक महत्व हुन्छ, किनकि त्यो कोबर चित्र चाहिँ बेहुला बेहुलीको सुहाग रातको ठाउँमा चाहिँ टाँस्ने गरिन्छ। त्यो मनोमस्तिष्कमा त्यो चित्रहरूको प्रभाव पर्छ। जस्तै सबै किसिमका प्रभावहरू यसमा मान्यता भएको देखिन्छ। त्यो मण्डलाकृतिको मतलब हुन्छ ब्रह्माण्डको प्रतीक, लिङ्गाकार स्तम्भको मतलब हुन्छ प्रजनन अङ्गको प्रतीक, अष्टदलको मतलब हुन्छ अष्ट सिद्धिको प्रतीक, त्यस्तै गरी कमलदल समृद्धिको प्रतीक, सुगा मृदु वचनको प्रतीक, भमरा प्रेमको प्रतीक, माछा उर्वर क्षमताको प्रतीक, सर्प लचकताको प्रतीक माने नरमपना, कछुवा भार सहन क्षमताको प्रतीक, शङ्ख व्याधि हरण यन्त्रको प्रतीक, फूल मुस्कानको प्रतीक, सूर्य जीवनको प्रतीक, चाँद सौन्दर्यताको प्रतीक, नवग्रह रक्षाको प्रतीक, हात्ती गौरी र गणेशको प्रतीक, यस्तै पंखा शीतलताको प्रतीक, बाँस चाहिँ हुन्छ वंश वृद्धिको प्रतीक। यो इत्यादि कुराहरू मिलेर तन्त्र विधि अनुसार त्यो कोबर बनेको मान्यता देखिन्छ। र अरिपनको जहाँसम्म कुरो छ भने कोबरमा के छ त, कोबरमा चाहिँ कालो रङ फेरि वर्जित हुन्छ। कालो बाहेक सबै रङ प्रयोग गर्न सकिन्छ, तर कालो रङ चाहिँ त्यसमा चाहिँ कोबरमा निषेध गरिएका छन्। अरिपनको जहाँसम्म कुरो छ त अरिपनको चाहिँ सबभन्दा महत्त्वपूर्ण अरिपन चाहिँ देवोत्थान एकादशीको अरिपन हुन्छ। त्यसै अरिपनबाट सबै अरिपन सबैको जन्मदाता चाहिँ देवोत्थान एकादशी हो। त्यो अङ्गनामा चाहिँ ठुलो रूपमा जति ठुलो अङ्गना हुन्छ नि त्यति ठुलो त्यो अरिपन बनाइन्छ। र त्यो अरिपनमा के हुन्छ भने घरको देउता जुन ठाउँमा छ त्यो ठाउँ लिएर अङ्गनामा चाहिँ जसरी रेलको लाइन हुन्छ नि कोडेको, त्यस्तै भगवानले आउने जाने बाटो बनाएको हुन्छन्। त्यसमा पाइलाका चित्रहरू हुन्छन्, त्यसमा अष्टदल कमलहरू हुन्छन्, त्यसमा चाहिँ ब्रह्माण्डका जति सृष्टिका जति जीवहरू छन् त्यो सबैको चित्र कोर्ने गरिन्छ। र घर परिवारमा प्रयोग हुने सबै सामग्री, गृहस्थीमा प्रयोग हुने सबै सामग्रीहरूको प्रतीकात्मक चित्र त्यहाँ कोरिन्छ। त्यो दिनदेखि सबैको उपस्थिति त्यहाँ गराइन्छ। त्यो दिनदेखि चाहिँ गृहस्थ जीवनको सुरुवात हुन्छ भन्ने हाम्रो मिथिलामा चाहिँ त्यसको मान्यता देखिने गरिएको छ। एकदमै धन्यवाद विजय सरलाई। धेरै जसरी अब हाम्रो विजय सर र मिराजीले कोबर र हाम्रो अर्पणको बारे चाहिँ बताउनु भयो। भाग्यवश अब हामीले शिला सर र म चाहिँ हामी यो काठमाडौँ ट्रेन हालेको रिसर्चको सिलसिलामा चाहिँ जनकपुर जाँदाखेरि हाम्रो विजय सरसँग भेट भएर त्यो बेला पनि हामीले धेरै कुराहरू मिथिला कलाको बारे, विभिन्न यसको आफ्नै खालको एउटा महत्त्वको बारे
त्यहाँको जनकपुरको राजनीतिक सामाजिक कुराहरूको बारे बुझ्ने मौका पाएथ्यौँ। त्यसरी हामी चाहिँ दाङ बर्दियातिर पनि हामी खास गरी यही रिसर्चकै सिलसिलामा जाने हाम्रो चाहिँ योजना थियो। तर अहिलेको यो अब कोभिड-19 सिचुएसनले गर्दाखेरि त्यो हुन सकिरहेको छैन। र मिथुजीलाई चाहिँ अब हामीले उता भेटेर राम्रोसँग कुराहरू गर्न नपाए तापनि अलिकति तपाईँलाई जसरी यो थारू कलाको बारे त हाम्रो शैक्षिक संस्थानहरूमा या इन्स्टिच्युटहरूमा आर्ट युनिभर्सिटी कलेजहरूमा पढ्न पाइँदैन होइन। र यसको बारे बुझ्नको लागि पनि किताबहरू, यसको बारे आर्टिकल्सहरू त्यति धेरै छैन, धेरै कम नै लेखिएको छ। अनि अहिले त अब मिथुजी तपाईँ ललित कलामा पनि पढ्दै हुनुहुन्छ र अहिले चाहिँ अब हामीलाई पनि र हामीलाई हेरिराख्नु भएको सबैजनालाई यो थारू कलाको ऐतिहासिक पृष्ठभूमि र यसको सामाजिक सांस्कृतिक महत्त्वको बारे थोरै हामीलाई चाहिँ व्याख्या गरिदिनुहोस् न, अलिकति इन्लाइटेन गरिदिनु न हामीलाई। यहाँ लगायत सम्पूर्ण नमस्कार। म मिठु थारू। हाम्रो नेपाली समाज अथवा नेपाल कला संस्कृतिमा निकै धनी छ। त्यसै गरी हाम्रो थारू समाज पनि त्यसकै एउटा कला संस्कृतिमा महत्त्वपूर्ण रूपमा रहेको समाज हो। यहाँका कला संस्कृति, यहाँको कला अनि जनजीवनहरू हरेक मानौ कला क्षेत्रमा निकै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी हाम्रो थारू समाजमा विभिन्न कला रहेका छन्। मुटिका कला, गोरी कला, छेड्न कला लगायत देहरी कला लगायत विभिन्न कलाहरू रहेका छन्। त्यसमध्ये हाम्रो यो अस्तिमकी चित्र थारू समाजको एउटा महत्त्वपूर्ण कला हो, जसको प्रसङ्ग सृष्टि उत्पत्तिसँग जोडिएको छ। थारू लोकमिठाका अनुसार, थारू लोककथा अनुसार यसको प्रसङ्ग सृष्टिको उत्पत्ति कसरी भयो भन्ने प्रसङ्गसँग जोडिएको छ। एउटा संक्षिप्तमा अथवा छोटकारीमा जानकारी दिनुपर्दा म यहाँहरूलाई केही सामान्य जानकारी दिन चाहन्छु। यो सृष्टिको प्रसङ्गसँग जोडिएकोले म त्यही प्रसङ्गसँग सुरुवात गर्छु। यो सृष्टिको सुरुवात हुनुभन्दा अथवा यो पृथ्वीको सुरुवात हुनुभन्दा यो संसार शून्य थियो रे, चारैतिर कुहिरो कुहिरो थियो, आगोको वर्षा हुन्थ्यो र पृथ्वी सृष्टि उत्पत्ति भइसकेपछि यो पनि बस्न लायक ठाउँ थिएन, पुरा जलमग्न थियो, चारैतिर आगो अनि आगोकै वर्षा हुने। त्यो अवस्थामा सृष्टिकर्ता, जसलाई हामी हिन्दूहरूले सृष्टिकर्ता विष्णुले मान्छौँ भने थारू समाजमा सृष्टिकर्ता गुरुबाबालाई मान्ने गर्छन्। त्यो अवस्थामा चारैतिर पानी पानी बहेको अवस्थामा, आगोको वर्षा हुने अवस्थामा सृष्टिकर्ताले अवतार लिनुभएको छ। उहाँको अवतार हुँदा उहाँ जम्मा एउटा मासुको पिण्डमा मात्रै अवतार लिनुभएको थियो अरे। एउटा मासुको थलथलो मासु मात्रै थियो, एक चोक्टा मासु मात्रै। त्यसपछि उहाँको बिस्तारै हात खुट्टा पलाउँदै गयो, शरीरको अन्य अङ्गहरू सिर्जित हुँदै गयो, विकास हुँदै गयो। कम्तीमा 15 महिनापछि उहाँ एउटा पूर्ण रूपमा विकसित हुनुभयो, अवतरित हुनुभयो। यो प्रसङ्ग यसरी जोडिएको छ। त्यसपछि उहाँ अवतार लिइसक्नु भएपछि यो पृथ्वी त पुरा जलमग्न छ, पानी पानी छ, बस्न लायक ठाउँ छैन, आगोको वर्षा हुन्छ। यो अवस्थामा सोच्नुभयो अब यो पृथ्वीलाई जीवन योग्य बनाउनु पर्यो, जमिनको सृष्टि गर्नु पर्यो, सिर्जना गर्नु पर्यो, जीव जन्तुको सिर्जना गर्नु पर्यो। त्यसपछि उहाँले अमर माटोबाट पृथ्वीको उत्पत्ति हुन्छ भन्ने ज्ञान भयो, उहाँलाई जमिनको उत्पत्ति हुन्छ भन्ने ज्ञान भयो। त्यसपछि सुरुमा अथवा दुधिया गङ्गाटो, जसलाई एउटा नर्मल गङ्गाटो भन्दा अलिकति एकदम कलिलो आहार भएको अथवा मांसपेशी भएको गङ्गाटो हुन्छ, त्यसलाई माटो लिन पटाल लोक पठाउनु भएको छ। त्यति बेला पटाल लोक मुनि, पानी मुनि मात्रै जमिन थियो रे। अनि त्यहाँबाट माटो ल्याउन चाहिँ एकदम कठिन। त्यहाँ पटाल लोक छुट्टै राज्य, त्यहाँ दैत्यहरूको बसोबास, साह्रै 24 घन्टा पहरेदारहरू खटाइराख्ने त्यसो गर्थ्यो। त्यही भएर त्यहाँबाट माटो ल्याउन चाहिँ एकदम कठिन थियो। अमर माटो, जसलाई गुरुबाबालाई यो जमिन सृष्टि गर्नको लागि चाहिएको थियो, त्यो माटो लिन गयो र लुकी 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 गयो, त्यहाँबाट माटो बोकेर ल्याउँदै थियो। र त्यहाँ दैत्यको दानवहरूको पहरेदार भेटियो र गङ्गो त्यही समातियो र माटो ल्याउन सफल भएन र यो सृष्टिको उत्पत्ति हुन सकेन त्यो पटक। त्यसपछि गुरुबाबाले गण्डेवालालाई पठाएछन्। गण्डेवाला गयो
गडेउला पनि लुकी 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 गयो जमिन मुनि माटो लिएर फर्किँदै थियो र फेरि एउटा दैत्यले पहरेदार दैत्यले समातिएछ र त्यसलाई पुरा तरवालले टुक्रा टुक्रा पारिदिएछ गडेउलालाई। गडेउला टुक्रा टुक्रा भए पनि जसोतसो गुरुबाबाको सम्मुख आयो र त्यसबाट अमर माटो पाएर गुरुबाबाले यो सृष्टिको अथवा थलको सिर्जना गर्नुभयो र त्यसपछि सुरुमा कुश सबैभन्दा पहिले उम्रेको बिरुवा कुश मानिन्छ, त्यसपछि मान्छेहरूको उत्पत्ति भयो रे अनि जीवजन्तु। यो प्रक्रियाबाट जीवनको विकास हुँदै गयो र मानिसहरू खेतीपाती गर्न थाले अनि यसरी एउटा सृष्टिको पूर्ण रूपमा सृजना भयो। मिथुजी त्यसपछि हजुर हजुर त्यो चाहिँ यो हाम्रो अष्टमिकामा बनाउँछ हैन? हजुर हजुर हो हाम्रो यो अस्तिमकी चित्रमा जुन हामी देखिराखेको छौँ सबैभन्दा तल्लो भागमा यो भनेको जमिनको उत्पत्ति अथवा थलको सृजनाको क्रममा हो। हाम्रो तलबाट सृष्टिको विकास हुँदै माथिल्लो पति गएको कहानी छ। हजुर अब जमिन जीवजन्तु मानिसहरूको उत्पत्ति भइसकेपछि यो चित्रको कहानी सृष्टिको कहानी यतिमै टुङ्गिन्छ। त्यसपछि हाम्रो यो चित्रको सबैभन्दा माथिल्लो भागमा एउटा उल्टो परेको मान्छे देख्न सक्छौँ। त्यसलाई ठाउँ अनुसार एउटा जन्मिने प्रक्रियाको रूपमा पनि हेरिन्छ भने एउटा यसलाई कर्णको रूपमा पनि हेरिने गरिन्छ। सामान्य रूपमा बुझ्नु पर्दा हामीले पाण्डवहरू 5 भाइ भनेर भन्छौँ, तर पाण्डवहरूको अर्को भाइ जेठो भाइ कर्ण पनि थियो जसलाई कुन्तीले पाउने बित्तिकै खोलामा बगाइदिएकी थिए। त्यही बगाएको भन्नलाई कर्णलाई उल्टो देखाउने गरिन्छ। चित्रको दायाँ भागमा तपाईँहरूले सूर्य देख्नुहुन्छ भने बायाँ भागमा चन्द्रमा देख्नुहुन्छ। यसको अर्थ कि सृष्टिमा सबैभन्दा पहिले सूर्यको उत्पत्ति भयो, त्यसपछि चन्द्रमाको उत्पत्ति भयो भन्ने जनाउँछ। हाम्रो सबैभन्दा पहिलो लाइनमा 5 जना मानव आकृतिहरू छन् जुन पाण्डवहरू हुन्। यिनीहरू अर्जुन, भीमा, नकुल, सहदेव, युधिष्ठिर 5 भाइहरू हुन्। त्यसपछि थारू लोक कथा अनुसार 5 पाण्डवहरूको 5वटा श्रीमती देखाउने गरिन्छ। यहाँ मैले 5वटै पाण्डवहरूको श्रीमती देखाएको छु जसमा कसैले हातमा फुल लिएको छ, कलश लिएको छ, बत्ती लिएको छ। अनि तेस्रो लाइनमा चाहिँ एउटा जन्तीको दृश्य भन्दा पनि एउटा जन्तीमा नाच्ने जोकरहरू नर्तकीहरू हुन्। अनि त्यसको छेउमा बायाँपट्टि वृन्दावनको प्रतीक छ जसलाई गोपी कृष्ण अथवा कन्हैया र राधाको प्रतीकको रूपमा हेर्ने गरिन्छ भने यो साइडमा एउटा कमलको फुल छ जसलाई पुरैनी पात भन्ने पनि गरिन्छ थारू भाषामा। अनि चौथो लाइनमा जन्तीको सिन छ, वीर पुरुष घोडामा चढेको छ भने पछाडि लोटबोकुवा जसलाई शुभ सङ्केतको रूपमा बोक्ने गर्ने चलन छ भने उनीहरूको भन्दा पनि पछाडि रावण छ। थारू भाषामा उसलाई रोइना, रौना, बरमुरुवा पनि भन्ने गरिन्छ। यो अस्तिमकी चित्रमा सबैको पूजा गरे पनि हाम्रो समुदायमा यो रावणको अथवा रोइनाको पूजा गरिन्न। यसको पूजा गर्नाले आइमाईहरूको सन्तान बच्चाहरू रुन्चे हुन्छन् भन्ने मान्यता रहेको छ। अनि एउटा हिन्दू धर्मशास्त्र अनुसार सीतालाई एकदम पवित्र पतिव्रता नारीको रूपमा चित्रण गरिन्छ भने हाम्रो थारू समाजमा थारू लोकमिथाका अनुसार सीताप्रतिको एउटा धारणा उहाँको एउटा अन्तर्मनको भावनालाई एउटा फरक रूपमा देखाएको छ। सीताले आफ्नो नन्दासँग सधैँ रावणको प्रसङ्ग उठाउँथे रे। अनि रामकी बहिनीले सोधेछ, भाउजू देखाउनु होला मलाई रावण कस्तो छ भनेर, मलाई खुब हेर्न मन छ भनेर। अनि एक दिन रावणकै चित्र सीताले पिर्कामा कोरी छ अरे। त्यो चित्र बनाएर आफ्नो बहिनीलाई देखाउँदा देखाउँदै राम आइपुगेछ अरे। अनि के गरौँ भनेर सीता त लाज र डरले रातो पिरो भई त्यसले पिर्का कहाँ लुकाउने भन्दा भन्दै पिर्का उल्टो घप्ट्याइदिएर त्यसमै रामलाई बस्न लगाइरे। अनि त्यो देखेर रामलाई पनि शङ्का भयो, सीताले किन रावणको चित्र त्यहाँ लेखेको भनेर, पिर्कामा लेखेको भनेर। त्यसपछि रामको मनमा शङ्का उत्पन्न भयो। अरे त्यसपछि सीतालाई वनवास जानु पर्यो, घर दरबार निकालाउनु पर्यो, त्यस्तो प्रसङ्ग आएको छ। अनि यो बिचमा चाहिँ हाम्रो हलो जोडेको मान्छे छ, एउटामा गोरु छ, एउटामा बाघ छ। यसले मान्छेको शक्तिलाई दर्शाउँछ। बाघलाई पनि एउटा सामान्य मान्छे हिंस्रक बाघलाई पनि कन्ट्रोलमा लिन सक्छ भनेर त्यो शक्तिलाई दर्शाएको भने
अन्य ठाउँमा कदमको बिचमा एउटा कृष्ण कदमको वृक्षमा कृष्ण चढेको देख्न सकिन्छ यो चित्रमा। हजुर, बाँसुरी बजाउँदै गरेको यसले कृष्ण लीलालाई जनाउँछ। अनि उसको बाँसुरीको मनमोहक आवाजबाट हिंस्रक जनावरहरू पनि आकर्षित भएका छन्, त्यो उसलाई देखाउँछ। मयूरहरू पनि उतैप्रति आकर्षित भएका छन्। अनि हात्तीहरू माउटे त्यसरी रुखमा बसेको छ। एउटा समग्र अथवा संक्षिप्तमा भन्नुपर्दा यो अस्तिमकी चित्रको लोककथा, हाम्रो लोकमिथक अनुसारको कथा यति नै भन्नुपर्छ। अनि यो अष्टमीकी चित्र छ नि मिथुजी, हजुर, यो विशेष पर्व या विशेष समय महोत्सवमा चाहिँ बनाउने गरिन्छ या? हजुर, एकदम। हजुर, अनि तपाईँको त्यो चाहिँ विशेष गरी जस्तै महिलाहरूले मात्रै बनाउने हो कि पुरुषहरूले मात्रै बनाउने हो कि या कसरी बनाउँछ? अब जस्तो त्यो सामूहिक प्रयासबाट हुन्छ कि कसरी त्यो पनि भनिदिनुहोस् न। यो चाहिँ वर्षको एक दिन मात्रै छ, कृष्ण जन्माष्टमीको दिन। व्रतालु महिलाहरू बिहानै उठेर घरको भित्ता अथवा माटो र भुसले बनेको अन्न राख्ने भकारी, जसलाई थारू भाषामा डेहरी भनिन्छ, त्यसमा आयत आकारमा एउटा के भनौँ बोर्डर बनाएर त्यसलाई चुन अथवा चामलको पिठोले एक दुई कोट लिपेर त्यसलाई सुक्न दिइन्छ र त्यसपछि त्यसमा चित्र बनाउने काम गरिन्छ। धेरै जसो चित्र बनाउने चाहिँ पुरुषहरू नै हुन्छन्। महिलाहरू त्यति बेला हरेक काममा पछि पारिन्थे, त्यसै गरी यो चित्र बनाउने काममा पनि पछि नै पारिन्थे। तर आजकल महिलाहरूले पनि चित्र बनाउने गरेको हामी देख्न सक्छौँ। विशेष गरी यो चित्रहरू आजकल महिलाहरूले नै बनाउँछन् भन्नुपर्दा जो व्रत बसेको हुन्छ त्यही व्रत बस्ने मात्रले यो चित्र बनाउने पाउँछ, एउटा शुद्धताको लागि भनौँ। अनि त्यसबाहेक यो चित्र मेन चित्र एउटा ठाउँमा हुन्छ भने त्यसकै छेउमा केटाकेटीहरू अथवा बच्चाहरू त्यसकै सिको गर्दै एउटा छोटो साइजमा पनि चित्र बनाउने गरिन्छ। यसले एउटा एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरणको लागि प्रशिक्षण जस्तो पनि हुने काम गर्छ। प्लस यसको विशेषता या बनाउने विधि भन्नुपर्दा प्राकृतिक रङ्गहरूको प्रयोग गरेर, त्यति बेला अहिलेको जस्तो बजारमा रेडिमेड कलरहरू पाइँदैनथ्यो। त्यति बेला गाउँघरमै पाइने बोट बिरुवाको पातहरू, विशेष गरी सिमीको पातबाट हरियो रङ्गको प्रयोग गरिन्थ्यो भने लौकाको बोक्रा जलाएर कालो रङ्गको प्रयोग गरिन्थ्यो। अनि पोइ एक किसिमको साग हुन्छ गाउँघरमा पाइने, त्यसको घेरा पिनेर अथवा खैरबाट रातो रङ्गको प्रयोग गरिन्थ्यो। चुन अथवा चामलबाट सेतो रङ्ग। यो चित्रको विशेषता भन्नु भनेको यसमा प्रयोग हुने हरेक आकृति बनाउन ज्यामिति आकारको प्रयोग हुन्छ। त्यो त्रिभुज आकार हुन्छ, वर्गाकार हुन्छ, आयतकार हुन्छ। बस यही ज्यामिति आकारको मात्रै प्रयोग गरेर बनाइन्छ। यो एउटा विशेषता नै हो। अनि हरेक चित्रहरू त्यो ज्यामिति आकारबाट यो हाम्रो आकृतिहरू बनाउने त्यसको केही विशेष कारण या विशेष उस छ? हजुर, यो हाम्रो थारू लोकचित्रकला भनेको एउटा पाषाण युगमा जुन एउटा सुरुवाती अवस्थामा पूर्ण रूपमा समाज विकसित भइसकेको थिएन। मानिसहरू जङ्गलमा बस्थे, ओडारमा बस्थे, एउटा कलाको पूर्ण रूपमा विकास भइसकेको थिएन। वास्तविक रूप मान्छेहरूले त्यति बेलाका पाषाण युगका मानिसहरू कोर्न सकेका थिएनन्। बस एउटा सहज रूपमा रेखाचित्र कोर्थे र यो हाम्रो ज्यामिति आकार भनेको सायद त्यति बेलाको सबैभन्दा सहज रूपमा बनाउन सकिने शैली नै यही थियो। यो ज्यामिति आकार प्रयोग गर्नुको कारण त्यही पनि हो। यो थारू लोककला कति प्राचीन रहेछ भन्ने कुरो यसबाट पनि थाहा हुन्छ। यसको ऐतिहासिकता, यसको प्राचीनता आदि आदि झल्काउँछ। हजुर, धन्यवाद मिथुजी। है मिराजी, तपाईँले पनि हाम्रो यो कसरी अहिले मिथिला कलामा प्रयोग हुने रङहरू चाहिँ अहिले र पहिलाको फरक छ भनेर प्रसङ्ग निकाल्नु भएको थियो नि अस्ति कुरा गर्दा। अनि पहिलाको रङहरू चाहिँ कस्तो हुन्थ्यो, कसरी बनाइन्थ्यो? पहिलाको कलर चाहिँ सिँदुरको बोटमा सिँदुर फल्छ नि, हजुर हो, वहाँ सिँदुरको त्यो फलेको फललाई नि कुटेर अनिखेर रातो कलर बनाउँथे, त्यो कपडामा छानेर। अनि त्यसपछि रातो कलरलाई सेर्सो पिनेर त्यसलाई पनि मिचेर कपडामा, अनि त्यो रसको रातो हालेर सुन्तला कलर बनाउँथे। पारिजात फुलको पनि त्यो जराको फुलको जरातिरको हुन्छ नि सुन्तला कलर जस्तो, त्यसको सुन्तला कलर बनाउँथ्यौँ।
अनि कालो चाहिँ दाउराले खाना पकाएको कोइला, कति बलेको डढेको त्यसको कालो बनाउने गर्थ्यौँ। त्यसपछि सिमको पात, घाँस पातलाई त्यो पिनेर हरियो कलर त्यसलाई बनाउने गर्थ्यौँ। हरियोमा अलिकति कालो राखेर निलो बनाउँथे। पहेँलो चाहिँ त्यो सेर्सो पिनेको र अलिकति दुध हालेर पहेँलो बनाउँथे। सेतो चाहिँ चामल पिनेको भइगयो। अनि चुना भन्छ नि, चुनको पनि बनाउने गर्थ्यौँ सेतो। अब अहिले चाहिँ सबै त बजारमा नै रङ किन्नुहुन्छ हो? हजुर हजुर। यो अहिले हामीले स्लाइडमा देखिरहेको चित्र छ नि, तपाईहरु दुईजनाले मिलेर बनाउनु भएको? हजुर, यो कलरहरू बजारकै हो। हजुर, अनि यसको बारे केही भनिदिनुस् न। यो हामीले बजारको कलर हो। अनि यसमा पनि मिसाएर बनाएको हो अरु कलरहरू। कलरमै कलर मिसाइकन बनाएको हो। यो हामीले हेर्दाखेरि चाहिँ तपाईको मानव जीवनको उत्पत्ति कसरी भयो भनेर चाहिँ वर्णन गरेको चित्र देखिन्छ। अलि भनिदिनुहुन्छ कि? यसको बारेमा म भनिदिन्छु। यो मेरो थिङ्किङ हो, यो मेरो थाहा हो। हजुर। यो चित्र चाहिँ मानव सभ्यताकै इतिहाससँग जोडेर बनाइएका चित्र हो। यसमा के देखाएको छन् भने पुरै सृष्टि चाहिँ त्यसै बेला जलमग्न थियो। जलमग्नमा चाहिँ धेरै दिन जलमग्न भएपछि यसमा एक कोषीय जीवको सबैभन्दा पहिला चाहिँ प्रारम्भ भएको छ। त्यो एक कोषीय जीवबाट बहुकोषीयमा सबैभन्दा पहिला चाहिँ लचकदार भन्नाले सर्प जस्तै केही जीवहरूको उत्पत्ति भयो। त्यो सर्प जस्तो देखिने जीवहरू क्रमशः विकसित हुँदै जाँदा त्यो हिँडडुल गर्न सक्षम भएछ। अनि हुँदाहुँदै त्यसका धेरै जाति प्रजातिहरू, पानीमा बस्ने प्रकारहरू चाहिँ उत्पत्ति हुन थाल्यो। त्यो चिम्पान्जी वा रामापिथेकस यिनीहरू जुन छ नि त्यसैको सन्तान चाहिँ पुरा विकसित भएर चाहिँ मानवको आकृति लिएका छन्। त्यो चित्रले त्यही देखाइरहेका छ। यो मानव सभ्यता र पृथ्वीको यो जुन विकास क्रमको कुरा चाहिँ अघि मित्रले भन्नुभएको कथासँग नि कता कता अलिअलि मिल्दोजुल्दो जस्तै लाग्यो। लगभग त्यस्तै। विजयजी, मिराजी, तपाईहरु चित्रको साथसाथै मूर्ति पनि बनाउनुहुन्छ र यो फोटोमा देखिएको जस्तै अहिले हालसालै चाहिँ तपाईहरु सामा चकेवाको मूर्ति बनाउँदै हुनुहुन्छ र त्यसमाथि पेन्टिङ पनि गर्ने प्लान छ। र सामा चकेवाको अब एक किसिमको आफ्नै महत्त्व, त्यो मनाउनुमा आफ्नै कथा पनि छ। जुन त्यो फेस्टिभलमा चाहिँ जतिवटा त्यो कथा अनुसार पात्र चाहिने मूर्तिहरू छ त्यो भन्दा तपाईहरुले फेरि अलि धेरै नै पनि बनाइरहनु भएको छ। त्यसको बारे केही भनिदिनुस् न। यो बनाउनुको, यो मनाउनु, यो चाड मनाउनुको कारण यसको पछाडिको हैन कथाहरू, त्यो समय चकेवामा जुन तपाईहरुले गीतको माध्यमबाट अनि यो मूर्तिको विभिन्न त्यो प्रोसेसनबाट चाहिँ त्यो गर्नुहुन्छ नि, त्यसको बारे हल्का भनिदिनुस् न छोटकरीमा। यो मिथिलामा मनाइने चाड पर्व मध्ये दिदी बहिनी र भाइको बीचमा मनाउने चाड मध्ये प्रमुख चाड चाहिँ सामा पर्व पनि हो। यो सामा पर्वमा के हुन्छ भने यसलाई दुई दृष्टिकोणले हामी व्याख्या गर्न सक्छौँ। एउटा चाहिँ शास्त्रीय दृष्टिकोणले, अर्को चाहिँ सामाजिक दृष्टिकोणले। भन्नुपर्दा पहिला सामाजिक दृष्टिकोणले त्यसलाई हामी हेर्ने कोसिस गरौँ। यो सामाजिक दृष्टिकोणमा के हुन्छ भने यो भाइ बहिनी बीचको जुन, दाजु दिदी बहिनी बीचको जुन अटुट प्रेम सम्बन्ध र दायित्व जुन छ त्यसको निर्वाहनको लागि यसमा के हुन्छ भने दिदी बहिनीहरूले भाइ टिकाको दिन जुन गोवर्धन पूजा हुन्छ नि, त्यो गोवर्धन पूजा सकिएर सबै दिदी बहिनीहरू, सबै महिलाहरू चाहिँ माटो ल्याउन जान्छ। सामा चकेवा बनाउने जुन माटो छ नि, जुनसुकै दिन ल्याएको माटोले सामा चकेवा बनिँदैन। त्यो चाहिँ खास गरी त्यो गोवर्धन पूजाको दिन नै ल्याएको माटोले जुन देउतामा चढाउने जल हुन्छ नि, चोखो जल, त्यो चोखो जल र गङ्गाजल मिसाएर त्यो सामा चकेवा बनाउने सुरुवात त्यो छठ भन्दा पहिले एक दिन पहिलेको खरनाको दिन चाहिँ शुभारम्भ हुन्छ। त्यो खरना दिनमा सबै त्यो प्रतीकहरू, सबै मूर्तिहरू बनाउन नसकेर एक दुईवटा
बनाउन अनिवार्य नै हुन्छन्, जसमध्ये त्यो सामा, चकेबा र वृन्दावन र चुगिला, यो 4वटा पात्र त्यो दिन बनाउनै अनिवार्य। त्यसपछि त्यो सहपात्रहरू जुन हुन्छ नि, त्यो बिस्तारै बिस्तारै बनाए हुन्छ र सामाको जुन दिन विदाई हुन्छ त्यो दिन चाहिँ समस्त पात्रको उपस्थिति, समस्त सामग्रीको उपस्थितिको मूर्ति बनाइन्छन्। त्यो मूर्ति बनाएर मनाउने चाड चाहिँ यो सामा हो। यो सामा यस कारणले मनाइन्छ, यो सामाजिक मान्यता अनुसार कि भाइले दिदी बहिनीहरूलाई रक्षा गरोस्, किनकि दिदी बहिनीहरूले भाइको आयुष्यको कामना त्यसैले गर्छन् कि मेरो भाइ चाहिँ जुग जुग आयुष्मान होस् र मेरो लागि चाहिँ सधैँ कुनै आफत विपदमा चाहिँ मेरो लागि चाहिँ खडा होस्, मेरो लागि तत्पर होस्। त्यसकारण यो 13 दिनसम्म विभिन्न गीतहरू गाएर, यसमा चाहिँ मार्मिक गीत पनि हुन्छन्, कारुणिक गीत पनि हुन्छन्, हास्य गीत पनि हुन्छन्। यसमा विभिन्न किसिमका श्रृङ्गार रसले भरिएका गीतहरू, नवरसमा कम से कम यो 5 रस मिलाएर बनाइएका गीतहरू यसमा गाइने गरिन्छन्। र यो गीत चाहिँ यो सामा खेल्ने प्रचलन चाहिँ जोसँग आफ्नो भाइ छ, त्यो भाइ देशमा होस् वा विदेशमा होस्, टाढा होस् वा नजिक होस्, त्यसको नामले त्यो भाइमा पनि आफ्नो नातामा पर्ने जतिसुकै भाइ हुन्छन्, त्यो मामाका छोरा किन नहोस्, फुफाका छोरा किन नहोस्, काकाका छोरा किन नहोस्, त्यो सबैको नाम लिएर त्यसको आयुष्यको कामना गरेर गीत गाइन्छ र डालामा राखेर चाहिँ त्यो घर बाहिर खेलिन्छ। घरभित्र फेरि होइन, घरभित्र निषेध गरिएको, घर बाहिर खेलिन्छन्। घर बाहिर भन्नाले यो कुनै चौक चौराहामा खेलिन्छन् वा कुनै थानमा, थान भन्नाले कुनै देउताको स्थानमा गएर खेलिन्छन्, रातिको समयमा खेलिन्छन्। यो खेलेपछि चाहिँ विभिन्न गीतमा चाहिँ यसमा के हुन्छ त, एकतर्फ चाहिँ एकापट्टि भाइको आयुष्यको कामना गरेका हुन्छन्, बहिनीले आफ्नो भाइप्रतिको प्रेमालाप दर्शाएका गीतहरू गाउने गरिन्छन्। त्यसमा भिनाजु पर्ने वा भाइको सालो पर्ने मान्छेलाई वा त्यो नातेदारहरूलाई चाहिँ चुगिला भनेर हेर्ने गरिन्छ। त्यसमा मिराजीले केही थप्नुहुन्छ गीतको बारे? तपाईले कस्तो मिठो गीत गाउनु भएको थियो त्यो बेला? चुगिलालाई गाली गर्ने गरिन्छ। चुगिलालाई गाली गर्ने गाइदिउ? हुन्छ। चुगिला लगन बिताका एला ससुरारी में, पाकल पाकल दाढ़ी में ना। चुगिला लगन बिताका एला ससुरारी में, पाकल पाकल दाढ़ी में ना। चुगिला गेला माड़ दुपार, सखी सब ठेल देल कनी महार। चुगिला गेला मार दुपार, सखी सब ठेल देल कनी महार। चुगिला दांत खिसोटने पड़ल छथी ओरियानी में, पाकल पाकल दाढ़ी में ना। धन्यवाद। यसरी महिलाहरूले चाहिँ चुगिलालाई गाली गर्ने गर्छ। हजुर, यो गीत त कति लामो हुन्छ नि त। जस्तै हामीले त्यो बेला त धन्दा 1-2 घण्टा जस्तो तपाईहरुले सबै गर्नुभएको थियो होला हैन? आज समय नभएको कारणले गर्दाखेरि त्यही पनि तपाईले यति गाह्रो सुनाइदिनु भयो। त्यसको लागि एकदमै धन्यवाद। कस्तो राम्रो मिठो स्वर छ तपाईको। त्यसको त्यो गीतमा चाहिँ खास गरी त्यो के भन्न खोजेको हुन्छ, त्यसले त्यो गीतले के समेट्छ पनि अलिकति छोटो भनिदिनुस् अनि हामी अर्को स्लाइडमा जाउँ है। चुगिला ससुराली जाँदा नि, हजुर, त्यो बिहा भएको हुन्छ, त्यो बरियाती जन्ती जान्छ नि, जन्ती गएको बेलामा त्यो मण्डप माथि मुनि, मण्डप मुनि गएपछि केटीहरूले त्यहाँ ठिठोली गर्छन् हैन। अनि यसरी धक्ला धुक्ली सरलाई यसो पारेको जस्तो नि हैन, यसो गरेको बेलामा लड्छ।
अनि लडेपछि त्यसैलाई त्यो दाँत साँप यसरी देखाएर लड्यो भनेर केटीहरूले टिटोली गर्छन्। अनि फेरि बिहा भएको त्यो कोठा हुन्छ नि कोबर घर भन्ने, त्यो कोबर घरमा पनि त्यो बेहुलीको बहिनीहरूसँग भेटघाट गर्न गएको बेलामा त्यो केटीहरूले यसरी धक्काधुक्की गरेर अनि फेरि त्यसलाई लडाइदिन्छन्। अनि फेरि त्यहाँ टिटोली हुन्छ। त्यही भनेको खाना पकाएको कोठामा जाँदा कस्तो रमाइलो। अनि हामी यो भिडियो सानो भिडियो चलाउँछौँ, त्यो बेला हामीले तपाईँहरूले जुन त्यो प्रोसेसन गर्नुभएको चाहिँ हामीले खिचेका थियौँ, त्यो छोटो भिडियो चलाएपछि अनि त्यसपछि हामी फेरि हाम्रो यो छलफल अगाडि बढाउँछौँ। त्यस्तै गरी अब तपाईहरुले बनाउनु भएको केही मूर्तिहरु फोटोहरु छ। त्यस्तै गरी हाम्रो मिठुजी पनि चित्र सँगै सँगै मूर्ति पनि बनाउनुहुन्छ। अनि अहिले चाहिँ तपाईले कसको मूर्ति बनाइरहनु भएको छ, अनि यो अहिले रानीको जुन मूर्ति छ त्यसको बारे र त्यो कथाको बारे केही भनिदिनुहुन्छ कि? अनि त्यसमै मैले थप्नु पर्दा मिठुजी, यो हाम्रो पहिलो थारू राजा छ नि डाङ्गी, उहाँको पनि तपाईले मूर्ति बनाउनु भएको छ हैन? हजुर हजुर, त्यसको पनि छोटो पृष्ठभूमि अलिकति भनिदिनुस् न हामीलाई। यो मूर्ति छ जुन अहिले हजुरहरूले देखिराख्नु भएको छ, यो थारू राजा डङ्गी शरणको रानी हो। यसको बारेमा त्यति धेरै विवरणहरू पाइँदैन। एउटा थारू राजा डङ्गी शरणको रानी भनेर एउटा प्रसङ्ग कतै कतै आउने गर्छ, त्यस्तो विधि यसको विवरण चाहिँ पाइँदैन। तर थारू राजा डङ्गी शरण छ जुन अर्को फोटोमा यहाँहरूले देख्नुहुनेछ। यो डङ्गी शरण 12औं शताब्दीतिर डाङमा शासन गरेको पहिलो थारू राजा मानिन्छ। यसैको नामबाट डाङ जिल्ला नामाकरण भएको मानिन्छ। अहिले जसलाई सुकौरा भनिन्छ अथवा राजकोट भनिन्छ, त्यो ठाउँमा यो राजाले दरबार बनाएर शासन गरेका थिए। र अहिले पनि पुरातत्व विभागले उत्खनन गरेर हेर्दा त्यहाँ केही फिट जमिन खण्ड दरबारको भग्नावशेषहरू, गार्लाको पुरानो भवनहरूको त्यो भग्नावशेषहरू अहिले पनि पाइने गरिन्छ। र एउटा मूर्ति यस्तै अहिले पनि मैले भर्खरै केही दिन अगाडि राखेको छु। त्यो ठाउँमा एउटा पार्क बनेको छ। यो कुनै समय डाङमा शासन गरेको राजा कसरी यसको राज्य पतन भयो, कसरी त्यहाँबाट विलुप्त भयो यसको दरबार, यो एउटा अनुसन्धान र खोजको विषय हो। यसको संरक्षणको लागि सरकार र स्थानीय निकायले केही उचित कदम चाल्नुपर्ने देखिन्छ। यो ऐतिहासिक र प्राचीन ठाउँलाई एउटा हाम्रो थारू समुदायको गर्वको विषय अथवा सम्पूर्ण नेपाली समाजको लागि गर्व र ऐतिहासिक स्थलको रूपमा रहेको यो स्थानलाई, यो ऐतिहासिक पात्रलाई एउटा संरक्षणको नितान्त खाँचो छ। यसको लागि सबैको उचित ध्यान जाओस्, यो अनुरोध गर्न चाहन्छु। त्यो सँगै अर्को पनि एउटा रौद्र रूपमा एउटा राजाको फोटो देख्नुभयो होला, यो दाहिनेपट्टिको यो पनि डङ्गी शरणकै फोटो। मैले यो डङ्गी शरणको सुरुमा पूर्णकटको मूर्ति बनाउँदा सबैबाट त्यही आवाज आइरहेको थियो कि अब बन्ने मूर्ति सबै यस्तै हुनुपर्छ। मलाई लाग्छ कि यस्तो विचारले एउटा मूर्तिकारभित्र जुन सृजनशीलता रहेको हुन्छ,
त्यसलाई मारिन्छ र मैले सबैको विचारलाई अथवा आदेशलाई नकार्दै मैले मानवीय भावना अथवा नवरस मान्छेभित्र हुने लोभ मोह काम क्रोध आदि आदि भावलाई पनि यो मूर्तिको माध्यमबाट देखाउन प्रयास गरेको छु, जुन यो रौद्र रूपको थारू राजा बनाएको छु। धन्यवाद। जस्तै यो ऐतिहासिक भयो जुन मूर्ति बनाउनु भएको, यो रानीकोमा पनि जस्तो तपाईँले कपडा गहनाहरूको चाहिँ कसरी रिफरेन्स लिनु भएको छ यो बनाउने बेला? त्यो चाहिँ एउटा हाम्रो समाजमा विशेष गरी बिहेको दिन दुल्हाले जामा अनि फेटा लाउने चलन छ। त्यो चाहिँ के भन्ने गरिन्छ भने त्यो जामा र फेटा कि त दुल्हाले लाउँछ कि त राजाले लाउँछ। त्यसै गरी यो पोसाक भनेको दुल्हीको पोसाक हो, त्यो पनि त्यसै त भन्नु पर्यो नि, कि त यो पोसाक दुल्हीले लाउँछ कि त रानीले लाउँछ। त्यही प्रसङ्गमा यो पोसाक लगाइदियो रानीलाई। हजुर, राजा रानीकै कुरामा यो जनकपुर र सीताको कथा जोडेर विजयजीले पनि अहिले चित्र बनाइरहनु भएको छ। त्यो पनि केही भनिदिनुहोस् न विजयजी। राजा जनक दरबारको? हजुर, अनि यो तपाईँले बनाउनु भएको चित्रको बारे? मैले त्यो अनुसन्धानमूलक चित्र बनाएको हो राजा जनक दरबारको। कारण वेदमा वर्णित अनुसार के हुन्छ भने राजा जनक चाहिँ राज ऋषि जनक भनेर भनिन्छ, जसलाई राजर्षि जनक। राजा पनि हुनुहुन्छ र ऋषि पनि उहाँ हुनुहुन्छ। र त्यो राजा जनकको दरबार यानि मिथिलाको दरबारमा चाहिँ सधैँ विद्वानहरूको जमघट हुने गर्थ्यो। त्यो विद्वानमा चाहिँ त्यहाँ उपस्थित हुने विद्वान सधैँ राजदरबारिया विद्वानहरू मध्ये मण्डन, आयाची, याज्ञवल्क, के अरे गौतम ऋषि, महिला विदुषीमा चाहिँ गार्गी, मैत्रेयी, यिनीहरू बसेर चाहिँ वेदका कुराहरू विमर्श गर्ने गर्थे, शास्त्रार्थ गर्ने गर्थे। त्यसै बखत चाहिँ अब त्यसको चाहिँ खासै स्थानको नाम अहिलेसम्म वेदमा पनि वर्णित भएको छैन। अष्टावक्र भन्ने, अष्टावक्र भने एउटा बालक विद्वान थियो। यो बालक विद्वानको चाहिँ 8वटा अङ्ग, वक्र भन्नाले टेढो, ईश्वरीय देन अनुसार पुरै वेदका ज्ञाता, पुरै शास्त्रका ज्ञाता उनी अष्टावक्र जब जनकको दरबारमा घुम्दा घुम्दै त्यहाँ पुग्छन्, उहाँको जीवको चालढाल देखेर वा जीव हेरेर वा अनुहार हेरेर सबै त्यहाँ बसेका सजिएका ठाटिएका विद्वानहरू त्यो अष्टावक्रलाई हेरेर हाँसो उठायो। यो केटा किन यो बीचमा आयो, यस्तो कालो कुरौटे मान्छे किन बीचमा आयो? अनि अष्टावक्रले भन्छन् त्यहाँ कि तिमीहरू यहाँ के को सभा लगाएर बसे? भन्छन् यसरी यहाँ शास्त्रार्थ भइराखेका छन् जनकको दरबारमा, अनि त्यो दरबारमा तिमी किन यसरी प्रवेश भयो? के भने मलाई हेरेर तिमीहरू किन हाँसेको? अष्टावक्रले भने यस कारण हाँस्यो कि तिमी यो सभामा आउने लायक नै छैनौ, तिम्रो चाहिँ रूप यस्तो छ, तिमी किन यसमा प्रवेश गर्यौ? त्यसले भन्छ किन हो, तिमीहरू त्यो के अरे छालाको प्रेमी हो, रूपको प्रेमी हो कि गुणको प्रेमी हो? रूप र गुण, यिनीहरू भन्छन् म रूप र गुण दुवैका प्रेमी हुँ। कहीं भन्छन् कि होइन, रूपका प्रेमी हुनु हुँदैन, गुणका प्रेमी हुनुहुन्छ। अनि अष्टावक्रले भन्नुभयो कि तिमीहरूसँग जति प्रश्न छ शास्त्रको वेदको, त्यो सबै प्रश्न मसँग सोध, म तिमीहरूलाई ठ्याक्क उत्तर दिन्छु। अनि त्यहाँ बसेका विद्वानहरूले उहाँसँग धेरै शास्त्रार्थ गरे। कति दिनसम्म त्यो शास्त्रार्थको अवधि लम्बियो थाहै छैन। त्यो शास्त्रार्थ भएपछि सबैलाई त्यो अष्टावक्रले चाहिँ त्यो बालक अष्टावक्रले त्यसलाई परास्त गरिदिया छन्। अनि राजर्षि जनकको जब गुरुको कुरो आउँछ नि, त्यो राजर्षि जनकले अष्टावक्रलाई नै आफ्नो गुरु मानेका छन् र त्यो बालक गुरु नै अष्टावक्रलाई उपदेश भएपछि फेरि त्यहाँबाट उनी विलुप्त भएछन् र राजा जनकको दरबारमा यसरी विद्वान र विदुषीको दरबार लाग्ने गर्थ्यो भन्ने त्यसमा मैले चित्रण गर्न खोजेको। धन्यवाद विजयजी। मिथिला चाहिँ ज्ञान भूमि हो, यज्ञ भूमि हो, त्यो दर्शाउन मैले खोजे। हजुर, धन्यवाद। त्यही कुरा चाहिँ तपाईँ विजयजी, मीराजीले चाहिँ अहिलेको समयमा कति कुराहरू चाहिँ यस्तो ज्ञानहरू, कति कुराहरू चाहिँ अहिले बिस्तारै हराउँदै गएको छ र त्यसलाई चाहिँ अनि बचाउनु पर्छ भनेर
अनि धेरै प्रकारले धेरै क्रियाकलापहरू गरिरहनु भएको छ। त्यो मध्ये चाहिँ यो फोटोमा तपाईले जुन मिथिला शैलीको त्यो हाम्रो जुन एउटा त्यो मिथिला पहिचानहरू हैन, अब त्यो कुराहरूलाई कसरी आम मानिससम्म पनि पुर्याउन सकिन्छ, त्यसको कसरी एक किसिमको प्रवर्धन र एक किसिमको प्रचार गर्न सकिन्छ हाम्रो यो मिथिला शैली पहिचानहरूको भनेर तपाईहरुले यो हामीले तपाईहरुलाई भेट्दाखेरि यो विभिन्न खालको यसलाई अझै तपाईहरुले लोकल नाम पनि भन्नु होला, यो जुन खालको टोपीहरू बनाउनु भएको छ विभिन्न शैलीको त्यो त्यसको बारे अलिकति भनिदिनुस् न हामीलाई। टोपीको जहाँसम्म कुरो भन्नुहुन्छ भने त्यो टोपी भन्नाले हामी मिथिलामा त्यसलाई पाग भन्ने गर्छौं। त्यो पागको पनि लामै इतिहास हो। त्यो लामो इतिहास भन्नाले भन्नुपर्दा इतिहास यदि केलाउँदाखेरि त्यो ऋषि जमदग्नि र उसका पत्नीसँग सम्बन्धित कथा हो। सप्त ऋषिमा चाहिँ जमदग्नि ऋषि त्यो टन्टला जेठ महिनाको टन्टलापुर घाममा चाहिँ बाण हान्ने गर्थे र उसका पत्नी रेणुका चाहिँ त्यो बाण टिपेर ल्याउने गर्थे। यसरी गर्दा गर्दै त्यो टन्टलापुर घामले गर्दा त्यो जमदग्निको चाहिँ त्यो टाउको चाहिँ तताएर गयो। अनि त्यो टाउकोमा केही छोप्ने कुरो राखौं कि भनेर त्यो बेला चाहिँ टाउको छोप्ने कुराको सुरुवात भयो। त्यो एउटा कपडाको कपडा त थिएन त्यस बेला, पात केराको पातले छोप्ने काम गर्यो। त्यो पाग र टोपीको इतिहास भन्नुहुन्छ भने त्यो सबभन्दा पहिले चाहिँ त्यो केराकै बोकडाले बन्ने गर्थ्यो। त्यसैलाई रङमा रङेर बनाउने त्यो टाउको छोप्ने काम गर्थ्यो। त्यो छोप्ने काम चाहिँ मिथिलाका चाहिँ खासै जातहरूले मात्रै गर्थे। त्यो जुन पारम्परिक रूपमा वंशानुगत रूपमा त्यसको अवधारणा बनेर आयो र आफ्नो चाडपर्वमा पनि आफ्नो के अरे खास कर्ममा त्यो लगाउने र आफ्नो परिचय घोषित गर्नको लागि त्यो लगाउने गरिन्थ्यो र त्यो सम्प्रदाय भित्रै रहेर त्यो चाहिँ सीमित हुन गयो। कथित केही जातहरू मिथिलाका जातहरू बीच यो प्रयोग मात्रै सीमित हुन गयो। त्यसकारण यो संकीर्णताको भावनाबाट बाहिर कसरी निस्कन्छौं भने अहिले आएर चाहिँ हामी के अरे मिथिलामा बस्ने सबैलाई जस्तै नेपालमा बस्ने त सबै नेपाली हो नि, मिथिलामा बस्ने सबै मैथिल, चाहे त्यसमा चाहिँ जुन जाति यो भौगोलिक दृष्टिले सबै मैथिल हुनु भने त्यो सबै मैथिलले चाहिँ त्यो टोपी लगाउनै पर्छ भनेर त्यसलाई अलि फराकिलो विचारले बाहिर ल्याउँदाखेरि अब विभिन्न सभा सोसाइटी विभिन्न कार्यक्रमहरूमा खासै जातले लगाउने त्यो पाग मिथिलाको एउटा मात्र परिचयको द्योतक त्यो पाग हुन्छ। पाग लगाएपछि विश्वमा मान्छे चिनिन्छ कि यो मिथिलाको मान्छे हो। अरू प्रान्तमा अरू भूगोलमा यो लगाउने गरिँदैन। त्यसकारण त्यसलाई फराकिलो बनाऊ भनेर मिथिलाका सबै जातिले लगाउनु भनेर त्यसलाई लगाउने अहिले प्रथा चलेको छ विभिन्न सभा समारोहमा। यसरी हामी त्यसलाई ब्राडनेस गरेका छौं। त्यसै गरी त्यो शाललाई पनि त्यस्तै गरेका छौं। अब चाहिँ यो प्रयोगधर्मीहरूको संख्या बढेका छन् र यसले गर्दा यसको संरक्षण र यो चिनारीको संरक्षण र सम्वर्धन हुन थालेको छ। जसरी अब हामीले अघि नै कुरा गरेको जस्तै अब कोबरदेखि लिएर अरिपनदेखि लिएर जुन तरिकाले मिथिला कला बनाइन्थ्यो र त्यो चाहिँ अहिलेको समयमा बिस्तारै परिवर्तन पनि भइरहेको छ र त्यही क्रममा चाहिँ तपाईहरुले जनकपुरको विभिन्न यो पब्लिक ठाउँहरुमा पनि विभिन्न किसिमको चित्रहरु बनाउनु भएको छ। जस्तै त्यो तपाईको लगभग 30 वर्ष जस्तो समयमा त्यो चाहिँ भित्ताबाट बिस्तारै कागजहरुमा पनि बनाउन थालियो, बिस्तारै अहिले कपडाहरुमा पनि बनाउन थालियो। त्यसरी नै अहिले हाम्रो शिलाशाहजीले भने जस्तै अहिले केही समय यो समयमा चाहिँ विभिन्न एनजीओ आईएनजीओहरुले पनि यो मिथिला कलालाई तपाईको एउटा सार्वजनिक जनचेतना फैलाउनको लागि त्यस्तोको रूपमा पनि विभिन्न इस्युहरुमा अनि विभिन्न सार्वजनिक स्थलहरुमा यो मिथिला कलाको प्रयोगहरु भएको पाइन्छ हैन। जस्तै तपाईहरुले पनि जनकपुरको हामी घुम्दाखेरि विभिन्न सार्वजनिक स्थलहरुमा चाहिँ भित्तामा विभिन्न मिथिला कला र विभिन्न
यो उसहरूसँग सम्बन्धित अब जस्तै स्वास्थ्यसँग हुन सक्ला या तपाईँको शिक्षासँग हुन सक्ला, त्योसँग सम्बन्धित जनचेतनामूलक नाराहरू त्यस्तोहरू पनि भित्ताहरूमा चाहिँ चित्रहरू अङ्कित गरेको पाइयो। त्यसको बारे पनि अलिकति भनिदिनुहोस् न, यो सार्वजनिक स्तरमा चेतनाको। त्यो भित्तामा बनाइने जुन अहिले लोकप्रियता बढेको छ त्यो नयाँ कुरो होइन, त्यो पुरानै कुरा हो। पुरानो कुरामा के थियो पहिला विभिन्न चाडपर्वमा मात्रै बनाएर घरभित्र त्यसलाई सीमित राख्ने गरिन्थ्यो। त्यो पूजा प्रतिष्ठानको लागि मात्रै बनाउने गरिन्थ्यो, त्यसमा खासै शीर्षकमा बनाउने गरिन्थ्यो। यसैलाई अब घरबाट बाहिर निकालेर सार्वजनिक स्थलमा चित्रण गर्ने गरिन्छ। अब चित्रण गर्दाखेरि अब समाजको मान्यता के छ, समयको चाहना के छ, कुनै शीर्षक अनुसारको चाहना के छ, त्यो अनुसार शैली चाहिँ मिथिलाकै हुनुपर्ने र सबैजनाले सार्वजनिक रूपमा त्यो थिमलाई बुझ्नुपर्ने उद्देश्यले त्यो मिथिला चित्रको प्रयोग पनि होस् र एउटा सन्देश पनि जाओस् भनेर सार्वजनिक स्थलहरूमा त्यसलाई चाहिँ चित्रित गर्न खोजेको हुँ। र खास गरी यसमा मैले एउटा आर्टिस्टको नाताले भन्दा पनि एउटा मिथिला अभियानीकै नाताले भन्न गरेको के छ भनेदेखि यो मिथिलाको जति मौलिक कुराहरू छ नि त्यो कसरी सार्वजनिक रूपमा विश्वव्यापी हुन्छ भन्ने गरेर त्यसलाई चाहिँ यसमा विशेषतः जोड मेरो आफ्नो व्यक्तिगत छन्। यस किसिमका सिपहरूको चाहिँ यसमा प्रयोग होस् भनेर म यसप्रति लागि परेका छौँ र विभिन्न शीर्षकहरूलाई पनि यसमा समेटेर त्यो सार्वजनिक रूपमा देखाउने प्रयास म गर्दै गरेका छौँ, जो कि यसको चाहिँ विकास र यसको चाहिँ परिचय अरू चाहिँ फैलोस् भनेर म यो काम गर्न उद्यत भएका छु। हजुर, यस्तै गरी व्यङ्ग्य चित्रहरू पनि बनाउनुहुन्छ विजयजीले। यो चाहिँ अब अहिलेको समयसँग एकदम सान्दर्भिक जुन खालको अहिले अब यो कोभिड-19 स्थिति व्यङ्ग्य चित्र चाहिँ म सानै उमेरदेखि बनाउन सुरु गरेका थिएँ होइन। हजुर, यसमा के हुन्छ भने यसको अगाडिको बाटो फराकिलो हुन्छ भने त्यो काम गर्न अलि सजिलो हुन्छ, त्यो बाटो अलि अप्ठ्यारो हुन्छ भने त्यो काम गर्न पनि अप्ठ्यारो हुन्छ। अलि उमेर बढ्दै जाँदाखेरि आफ्नो मनमा लागेका जुन केही व्यङ्गका भावहरू उठेका कुराहरू चाहिँ शब्दमा पनि कोरे, चित्रमा पनि कोरे। चित्रमा कोर्दाखेरि केही दिन पूर्व भन्नुपर्दा 15-16 वर्ष पहिला नै, हुन त 20-25 वर्ष पहिला म एउटा डायरी नै बनाएको थियो व्यङ्ग्य चित्रको, सामाजिक व्यङ्ग्यहरू, आफ्ना मनमा लागेका कुराहरू। अब त्यसैलाई चाहिँ प्रकाशित गर्नको लागि एउटा हाम्रो जनकपुरबाट तहल्का.com भन्ने पत्रिका दैनिक निस्किन्थ्यो है। यो राजनीतिक व्यङ्ग्यहरू मैले त्यसमा दिने गर्थेँ। लगभग त्यो पत्रिका चाहिँ बन्द नै प्राय जसो भइसकेका छन्। त्यसकारण अब चाहिँ यो समय सन्दर्भमा आएका जुन मनका उथल पुथलहरू छ नि, मनमा उब्जेका भावहरू छ नि, त्यो बनाएर अहिले चाहिँ सोसल मिडियामा पनि राख्ने गरेका छु। यो मेरो आफ्नो भित्री इच्छाको त्यो अभिव्यक्ति हो। हजुर, विजयजी चाहिँ यो महामूर्ख सम्मेलनमा पनि एकदमै धेरै तपाईँ इन्भल्भ हुनुहुन्छ अनि कविता पनि व्यङ्ग्य कविताहरू पनि लेख्नुहुन्छ। त्यसमा त तपाईँलाई कुनै मन परेका सुनाइदिनुहुन्छ कि? तपाईँले हामीलाई त्यो घरमा पनि एकदम राम्रो कविता सुनाउनु भएको थियो नि, तर त्यही सुनाउनु पर्छ भनेको होइन। तपाईँसँग त्यस्तो केही अहिले कुनै कविता सुनाउन मन छ हामीलाई हेरिराख्नु हुने सबैलाई? अब महामूर्ख सम्मेलनको बारेमा केही अलि छोटो भनिदिउँ कि? छोटो है, म छोटो भनिदिन्छु। महामूर्ख सम्मेलन त एउटा नौलो कुरो हो नि। हाम्रो जनकपुरको चाडपर्व मध्ये एउटा चाहिँ फागु पूर्णिमाको चाड पनि प्रमुख हो, जसमा सद्भावको पर्व हो। त्यो सद्भावमा जस्तै हाम्रो नेपालमा काठमाडौँभित्र भैलीभित्र गाई जात्रा जसरी मनाइन्छ नि, विभिन्न सामाजिक व्यक्तिगत राजनैतिक कुराहरूको व्यङ्ग्य गरेर अरूको सामने प्रस्तुत हुन्छ नि, हास्य विनोदका कुराहरू, त्यसरी हामी फागु पूर्णिमाको एक दिन पहिला यहाँ जनकपुरको सार्वजनिक स्पटमा वा जनक चौकमा होस् वा जानकी मन्दिरमा होस्, हजारौं हजारको संख्या भेला गरेर
मञ्च बनाएर त्यसमा हामी महामूर्ख सम्मेलन गर्ने गर्दछौँ। त्यो महामूर्ख सम्मेलनमा 12 वटा उपाधि हामीहरूले संस्थाबाट उद्घोष गरेर त्यसलाई सम्मानित गर्ने गर्छौँ। त्यो जुन व्यक्ति जति पढे लेखेका हुन्छन्, जति विद्वान हुन्छन्, राजनीतिक क्षेत्रमा जति हाई प्रोफाइलमा हुन्छन्, उहाँहरूलाई चुज गरेर यो संस्थाले एउटा कमिटी आयोग गठन गरेर यसपालि कसलाई महामूर्ख बनाउने भनेर उहाँलाई सादर आमन्त्रित गरेर हामी बोलाउँछौँ स्टेजमा। जसरी यसपालि चाहिँ हाम्रो मुख्यमन्त्री लालबाबु राउतलाई चाहिँ महामूर्ख हामीहरूले उपाधि प्रदान गरेका थियौँ। त्यो उपाधि प्राप्त गर्नको लागि फेरि सकस हुन्छ, कारण त्यो विश्वव्यापी चर्चित हुन्छ। त्यो महामूर्खको चाहिँ त्यो आभूषण पहिरनहरू र त्यसमा लगाउने मुकुटहरू, त्यसका त्यो शाल गम्छाहरू मैले बनाउने गर्छौँ प्रत्येक साल। त्यसमा उपस्थित भएका सबैलाई होलीको टोपी मैले बनाएर दिन्छौँ। सबैलाई चाहिँ उपहार स्वरूप मैले पेन्टिङ वा मूर्तिकला बनाएर, क्राफ्ट कला बनाएर मैले प्रदान गरेका हुन्छौँ। त्यो 12 जनालाई यो मेरो जिम्मा। यो महामूर्ख सम्मेलनको अन्तिम चरणमा मात्रै त्यो उपाधि वितरण गर्ने गरिन्छ। त्यसभन्दा पहिले चाहिँ त्यो हास्य व्यङ्ग्य कविताहरू त्यहाँ प्रस्तुत हुने गर्छ। त्यो हास्य व्यङ्ग्य कवितामा चाहिँ मेरो पनि एउटा प्रमुख भूमिका हुन्छन् प्रत्येक साल, र प्रत्येक सालको लागि समय सान्दर्भिक एउटा कविता लिएर म जान्छु। त्यो कविता चाहिँ मैथिलीमा हुन्छन्, कारण त्यहाँको मुख्य माग चाहिँ मैथिली बुझ्ने सजिलो हुन्छ, त्यसकारण मैथिलीमा नै हुन्छन्। आनन्दको त्यहाँ वर्षा नै जस्तो हुन्छ। एउटा प्रमुख सम्मेलन हो। यहाँहरूको माग अनुसार चाहिँ यदि भन्नुहुन्छ भने म एउटा व्यङ्ग्य नेपाली कविता प्रस्तुत गर्छु। अहिले हाम्रो नेपालको जुन स्थिति छ नि, त्यो यसमा चित्रण गर्न खोजिएको। यो कविताको शीर्षक हो नेपाल बन्दैछ। यो दुई अर्थी शब्द हो। बन्द छ भने बन्दैछ, बनिरहेको छ भने बन्दैछ। दुईटै कुरा बुझ्नुपर्छ यसमा। यो कमन कुरो हो। नेपाल बन्दैछ। कोही गाडीमा, कोही अटारीमा, कोही गाडीमा, कोही अटारीमा, कोही वन जङ्गल खेतबारीमा, फगत छाक टार्न बाँझो खेत खन्दैछ। नेपाल बन्दैछ। कोही चित्रा भेषमा खट्दैछन् विदेशमा, डाका फटहा लुटेराहरू लुटिरहेछन् देशमा। बसी बसी करोडौं अरबौं गड्डीका गड्डी गन्दैछ। नेपाल बन्दैछ। कोही मारामारमा, कोही काटाकाटमा, कोही हरदम व्यस्त रहे कुर्सीको साटासाटमा। स्वार्थीहरूको झुन्ड बीच मचिरहेको द्वन्दै छ। नेपाल बन्दैछ। ताली बजाउनुस् या गाली सुनाउनुस्, ताली बजाउनुस् या गाली सुनाउनुस्, फेरि पनि यसपालि जिताउँ। ताली बजाउनुस् या गाली सुनाउनुस्, फेरि पनि यसपालि जिताउनुस्। देश विकास मै गर्छु भन्दैछ। नेपाल बन्दैछ। घुस खानु जन रक्तको जुस खानु, घुस खानु जन रक्तको जुस खानु, यसभन्दा राम्रो पराल र भुस खानु। कात्रोमा कमिसन खानु यिनीहरूको धन्दै छ। नेपाल बन्दैछ। जनता मरोस् बाढीमा, जनता मरोस् बाढीमा अथवा महामारीमा, जनता मरोस् बाढीमा अथवा महामारीमा, चामल तेल तरकारीमा, पीडित काला बजारीमा, नुनको भाव सुन भए पनि उसलाई त आनन्दै छ। नेपाल बन्दैछ। नेपाल बन्दैछ। धन्यवाद विजयजी। व्यङ्ग सँगसँगै अब यो हाम्रो तितो सत्य पनि हो यो देशको, होइन? अब एकदम तितो सत्य हो। एकदम अहिलेको समयको जुन खाँचो छ, जुन चरित्र छ, त्यही कुरा यसमा दर्शाउन खोजेको। हरेक क्षेत्रबाट, हरेक ठाउँबाट, भूभागबाट जनताहरूले जति पनि सचेत गराउनको लागि, हालाकि हुन त मैले मैथिली सुनाउनु पर्ने होइन, हजुर, तर सार्वजनिक रूपमा सबैले बुझोस् भनेर मात्रै मैले नेपाली भन्न खोजेको। त्यसको लागि धन्यवाद छ तपाईँलाई। त्यही त अब म पनि अब हामी पनि बुझ्दैनौँ मैथिली, तपाईँले फेरि उल्था गर्नुपर्ने हुन्थ्यो। त्यही त अब विभिन्न भूगोलबाट, अब विभिन्न क्षेत्रबाट नागरिकहरूले जति पनि जुन खालको यो राजनीतिक भइरहेछ देशमा, त्यसलाई नेताहरूलाई सजग बनाउनको लागि, अब सचेत गराउनको लागि जति पनि हामीले आवाजहरू गरे पनि
स्थिति चाहिँ तपाईँको हाम्रो अनुकूल भइरहेको छैन जुन तरिकाले अहिले भइरहेछ हैन। त्यसैले तपाईँले अहिले यो जुन कविता सुनाउनु भयो यसमा व्यङ्ग सँगसँगै त्यो तितो सत्य हाम्रो वास्तविकता झल्किन्छ। त्यसको लागि एकदमै धन्यवाद छ तपाईँलाई। अब हामी मिथुजी तपाईको पछाडि कस्तो रमाइलो हरियो वातावरण पुरा खुल्ला पुरै प्राकृतिक वातावरणमा बस्नु भएको छ मिठुजी। मिठुजीले हालसालै छविलाल कोपिलाजीले लेख्नु भएको कैलारी भन्ने किताबमा इलस्ट्रेसन पनि गर्नुभएको थियो अनि त्यो अष्टमिकीकै एउटा स्टाइलमा पनि बनाउनु भएको छ तपाईले अनि त्यसको पनि आफ्नो एउटा कथा पनि छ। त्यसको बारे हामीलाई अलि भनिदिनुहुन्छ अलि छोटकरीमा? यो कथा चाहिँ एउटा थारू समुदायमा कसरी समान्ति वर्गबाट मानिसहरू शोषित पीडित हुन्छन्, कसरी त्यहाँबाट उत्पीडित भएर बसाइ सर्न बाध्य छन् भन्ने कुरो यो कथामा देखाएको छ। जुन यो कथा अलिकति सधैँ अस्तिमकी चित्र जुन परम्परागत एउटा फर्म्याट छ त्यो परम्परागत फर्म्याटलाई मैले तोडेर एउटा नयाँ फर्म्याटमा बनाएको चित्र पनि हो। तर मैले धेरै समय लिन्न अनि केही कथाहरू सुरु नै गर्न चाहन्छु। ड्याङको कुनै गाउँमा एउटा सानो परिवार हुन्छ जुन आफ्नै घर जमिन जोतेर जीवन गुजारा अथवा जीवनयापन गरिरहेको थियो। तर के आएर जमिनदारले त्यसको जग्गा जमिन हडप्छ, घरबार हडप्छ र त्यो ड्याङबाट बसाइ सरेर कैलाली जुन अहिलेको कैलाली जिल्ला छ त्यहाँसम्म बसाइ सर्न लागेको हुन्छ, कैलालीसम्म। र यो बसाइको सर्ने क्रममा दिनसम्म या त्योभन्दा लामो बाटो पार गर्नुपर्ने हुन्छ, हिँडेर जानुपर्ने। यो क्रममा उनीहरू ठुलो ठुलो जङ्गल पार गरेर जान्छन्, खोल्साहरू पार गरेर जान्छन् र यो बिचमा उनीहरूलाई धेरै दुःख कष्ट आइपर्छ। जङ्गलको यात्रा भएर आउँदै गर्दा बाटोमा एक ठाउँमा बास बस्छन् र त्यो ठाउँमा राति छोरी उनीहरूको छोरी जसको नाम विपटिया हुन्छ, एउटा छोरी हुन्छ, त्यो सर्पले टोकेर त्यही मर्छ र त्यसपछि सबैजना निराश लामो जङ्गलको यात्रा पार गर्दै जान्छन् र केही दिनको हिँडाइपछि एउटा समतल परेको हरियाली यो पूर्ण फाँट देखिन्छ र सबैजना त्यही घर बनाउने नयाँ बस्ती बसाउने निधो गर्छन् र केही दिनपछि त्यहाँ काम सुरु हुन्छ। हेर्दा एउटा चिटिक्क परेको सानो गाउँ बन्छ। केही समयको मेहनतपछि त्यो गाउँ पुरा हरियाली पूर्ण गाउँमा परिणत हुन्छ र त्यो गाउँको हरियाली पूर्ण उर्वर जमिन खेतबारी देखेर त्यो हरियाली अथवा कैलाली नामाकरण हुन पुग्छ। यही को आजको जिल्ला नै कैलाली हो। अहिले चाहिँ कैलाली भन्न थालियो। हजुर, कैलाली जिल्ला पछि गएर कैलालीमा रूपान्तर भयो। ए हजुर, धन्यवाद मिथुजी। हजुर, विजयजी र मिराजीमै फर्किन चाहन्छौँ। जस्तै तपाईँहरूले चाहिँ मिथिला चित्रहरू बनाउने अनि त्यसको पहिचानको लागि विभिन्न कामहरू गरिराख्नु भएको छ। त्यसको सँगसँगै चाहिँ त्यसको बारे विभिन्न शैक्षिक तरिकाले पनि शिक्षा दिने त्यस्तो पनि तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ होइन। अनि तपाईँ विजय सरसँग चाहिँ विजयजीसँग हामी विभिन्न महोत्तरीको विभिन्न ठाउँहरूमा पनि गयौँ जहाँ तपाईँले चाहिँ त्यो समुदायको महिलाहरूलाई यो मिथिला सम्बन्धी चाहिँ शिक्षा दिइराख्नु भएको थियो। त्यसको बारे पनि केही अलिकति भनिदिनुहोस् न छोटकरीमा है। मिथिला कला पुस्तादेखि पारिवारिक रूपमा एकअर्कामा हस्तान्तरण हुँदै आइरहेका कला हो। त्यसकारण यो चाहिँ जनशक्ति उत्पादन जुन भोल्युममा गर्नुपर्ने हो त्यो भइराखेको छैन र यसको चाहिँ जुन एकाडेमिक रूप हुनुपर्ने त्यो पनि भइराखेको छैन। अहिलेको समयमा हाम्रो मिथिलातिरका जुन पढे लेखेका युवा युवतीहरू जुन छन् त्यो पढाइ लेखाइ सकेपछि सिपको नाउँमा यो अहिलेको प्रविधिका अनुसार कम्प्युटर इत्यादि सिक्ने गर्छन् र आफ्नो जीविकोपार्जनतिर लाग्छन्, आफ्नो व्यवसायतिर लाग्छन्। त्यसैको माडमा पढेर यो मिथिला कला चाहिँ ओझलमा पर्ने खतरा देखिएकोले यसलाई मैले एकाडेमिक रूपमा लैजाउँ कि भनेर आफ्नो सोच अनुसार यसलाई चाहिँ पाठ्यक्रम बनाएर विषय वस्तु बनाएर यसको जनशक्ति चाहिँ तयार पार्ने उद्देश्यले विभिन्न ठाउँमा निःशुल्क
दलित महिला होस् वा सवर्ण महिला होस् वा युवा किन नहोस्, यो सबैलाई चाहिँ र बजारको समयको माग अनुसार यसको चाहिँ एउटा पुस्तक पनि एकाडेमिक रूपमा होस् भनेर मैले यसको पाण्डुलिपि त तयार पारिसकेका छु, तर प्रकाशित भएको अहिलेसम्म छैन। त्यसैको आधारमा अहिले विभिन्न समुदायमा गएर, विभिन्न गाउँमा गएर, विभिन्न टोलमा गएर यसलाई चाहिँ कागजमा होस् वा क्राफ्टको वस्तुमा होस् वा के अरे भन्छन् यो फेब्रिकमा होस्, यो मिथिला कलाको सिपको ज्ञान गराइसकेपछि त्यसलाई चाहिँ स्वरोजगारको रूपमा त्यसलाई उत्पादन त्यो व्यक्तिको जनशक्ति तयार गर्छु र त्यसलाई जीविकोपार्जन गर्न सजिलो होस् भनेर के अरे तरिकामा यसलाई अगाडि बढाइराखेका छु। हजुर, धन्यवाद। हाम्रो विजय दत्तजी, मीरा दत्तजी जस्तो अब उहाँहरूले विभिन्न गाउँहरूमा गएर यो मिथिला कला सम्बन्धी सिप ज्ञान सम्बन्धी चाहिँ अब शिक्षाहरू दिने, अब होइन विभिन्न गाउँको महिलाहरू, विभिन्न एजको मान्छेहरूलाई मिथिला कला सम्बन्धी सिकाउनु पनि हुन्छ। तपाईँ पनि पहिला स्कुलमा पढाउनुहुन्थ्यो होइन, तर पछि तपाईँले अब त्यो स्कुलमा पढाउँदाखेरि जति तपाईँले आफ्नो कलाको लागि समय दिनुपर्ने हुन्थ्यो त्यति दिन नसक्नु भएपछि पढाउन छोडेर तपाईँ अहिले चाहिँ फुल आफ्नै कलामै समय दिइराख्नु भएको छ होइन, आफ्नो कला आउने उसमा नै। अनि त्यसमा तपाईँको जस्तै तपाईँले चाहिँ हाम्रो यो सामुदायिक थारू म्युजियमहरूसँग, थारू समुदायसँग मिलेर धेरै कामहरू गरिराख्नु भएको छ नि त, त्यसको बारे हामीलाई थोरै छोटकरीमा भनिदिनुहोस् न, अलिकति कसरी कामहरू भइरहेछ, कुन कुन समुदाय म्युजियमहरूसँग तपाईँले काम गर्नुभएको छ, त्यसको बारे छोटकरीमा भनिदिनुहोस् न है। हस्, मैले थारू सङ्ग्रहालयमा काम गर्ने अवसर पाएँ। यो सङ्ग्रहालय डाङको चखौरामा रहेको छ, जुन केही वर्षदेखि सुरु भएको छ र पोहोर साल बजेट आएको थियो। त्यसमा मैले धेरै काम गर्ने अवसर पाएँ। त्यहाँ कलासँग, थारू संस्कृतिसँग सम्बन्धित, थारू कलासँग सम्बन्धित मैले थुप्रै मूर्ति अनि चित्र बनाउने कामहरू गरेँ। त्यो एउटा थारू समुदायको लागि खुसीको कुरो भन्नुपर्छ र मेरो लागि पनि त्यो थारू संस्कृतिमा, थारू संस्कृति सम्बन्धी केही गर्न पाउनु एउटा अवसर र गौरवकै कुरा हो भन्नुपर्छ। अनि अझै पनि त्यो योजना निरन्तर चलिरहेछ र अहिले पनि म सांस्कृतिक सङ्ग्रहालयमै छु, कामकै सिलसिलामा अहिले पनि व्यस्त छु भन्नुपर्छ। ए हजुर, धन्यवाद। अनि जस्तै हामीलाई विजयजीले अहिलेको समय सान्दर्भिक कविता पनि सुनाउनु भएको थियो होइन, अनि आज चाहिँ अब हाम्रो भाग्यले हाम्रो वक्ताहरू सबैजना चाहिँ यो चित्रकला सम्बन्धी, मूर्तिकला सम्बन्धी मात्रै नभइकन कविता पनि लेख्ने, गीत गाउने, विभिन्न सिपबाट चाहिँ अब निपुण भएको फाइदा उठाउँदै तपाईँको पनि त्यस्तो केही छोटो कविता छ हामीलाई सुनाउन मिल्ने? सर, पक्कै पनि म हजुरलाई एउटा छोटो कविता अथवा रचना सुनाउने छु। त्योभन्दा अगाडि म केही आफ्नो कुरा राख्न चाहन्छु। म सर्वप्रथम त प्रेरणालाई, यहाँहरू लगायत जो कि मलाई प्रत्यक्ष रूपमा यो कार्यक्रममा सहभागी गराउनका लागि अवसर दिनुभयो, उहाँहरू सबैलाई हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। प्लस सृजनालाई, प्लस एसिया फाउन्डेसन, उहाँहरूले मलाई सचित्र बाल पुस्तकको लागि अवसर दिनुभयो, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हाम्रो एउटा थारू लोककला छ जुन अझै पनि सङ्घर्ष, एउटा पहिचानको लागि सङ्घर्षरत अवस्थामा छ। मिथिला कला जुन कि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान बनाइसकेको छ, उसको बजार अन्तर्राष्ट्रिय क्षेत्रमासम्म पुगिसकेको छ, तर थारू लोकचित्र एउटा गाउँघरको भित्तामा सीमित छ। मैले लपकाण्डजीको एउटा एकल एक्जिबिसनमा थारू लोकचित्रलाई प्रवर्धन गर्ने हिसाबले अथवा त्यसको प्रचार प्रसार गर्ने हिसाबले मेरो क्लासमेटसँग एउटा परम्परागत रूपमा शैलीमा बनाउने अवसर पाएँ। त्यो पनि मेरो लागि एउटा केही उपलब्धि थियो। प्लस अहिले यहाँ विजय दत्त सर, मीरा दत्त म्याम हुनुहुन्छ, उहाँसँग, उहाँहरू जस्तो अग्रज कलाकारसँग यो कार्यक्रममा सहभागी हुन पाउनु, यो पनि मेरो एउटा उपलब्धि नै हो भन्ने ठानेको छु। हाम्रो मिथिला कला भन्दा पनि थारू कला एकदम पहिचानकै लागि सङ्घर्षरत अवस्थामा छ। मान्छेहरू मिथिला कला भनेर चिन्छन्, तर थारू कला भनेर चिन्दैनन्। तपाईँले कतै मिथिला कला
देखाउने बित्तिकै यो मिथिला कला हो भनेर चिन्छन्, तर कतै थारू कला लगेर देखाउनु भयो भने यो थारू कला हो भनेर चिन्दैनन्, किनकि यसको प्रचार प्रसार प्रवर्धनको खाँचो छ। त्यो अवस्था छँदैछ। त्यसको लागि एउटा सरकारी निकायले उचित नीति निर्माण गर्नुपर्छ, स्थानीय सरकारले पनि उचित नीति निर्माण गर्नुपर्छ। हामीले कलालाई अन्तर्राष्ट्रिय रूपमा पुर्याउने हो भने अथवा राष्ट्रिय स्तरमै पनि पुर्याउने हो भने, यसको बजार व्यवस्थापन गर्ने हो भने सर्वप्रथम हामीले बजार अथवा वस्तु बिक्रीको लागि सामान उत्पादन गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा राम्रो दक्ष जनशक्ति, दक्ष कलाकार उत्पादन गर्न सक्नु पर्यो। अनि मात्रै थारू कला राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्ला कि भन्ने एउटा मेरो विचार हो। यसको लागि सम्बन्धित निकायले एउटा सही नीति निर्माण गर्नुपर्दछ। अहिले पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा लोककला विधामा एउटा छुट्टै संकाय अथवा एउटा छुट्टै विधा अन्तर्गत शाखा स्थापना भएको छ, तर त्यसले थारू लोककलाको बारेमा केही कार्यक्रम गरे होला, तर त्यो कार्यक्रम अहिलेसम्म मसम्म पुगिसकेको छैन भने सर्वसाधारण जनता माझ कसरी पुग्ला, यो एउटा ठुलो प्रश्न हो। नाम मात्रै नभएर कि काम पनि गर्नु पर्यो त्यो संस्थाले, यो मेरो ठुलो गुनासो छ। यसको लागि कोही सुनिराख्नु भएको छ भने सम्बन्धित निकायमा यो आवाज पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। यति भन्दै म आफ्नो छोटो सृजना, छोटो रचना अथवा छोटो कविता सुनाउनतर्फ लाग्दछु। हजुर, हुन्छ। सुरुमा म थारू भाषामै लेखेकोले म थारू भाषामै सुनाउन चाहे। कोही पहिरा कोही कुछ देखाके, कोही पहिरा कोही कुछ देखाके, के डेरै ऐसिन जुलुस देखाके, जाई नाई बनल काम बन जाई, जाई नाई बनल काम बन जाई, आफ्नै कर्मचारी घुस देखाके, कोही कोही लगाइल निशाना, कोही कोही लगाइल निशाना, मोर मुटुम तिरो धनुष देखाके, के डेरै ऐसिन जुलुस देखाके, आजकल जोगी हुँ रे भीख मांगथै, आजकल जोगी हुँ रे भीख मांगथै, बम बारुद एम्बुस देखाके, के डेरा ऐसिन जुलुस देखाके। म यसैलाई फेरि नेपालीमा नै भनिदिनुस् न, हामीले अलि हैन तपाईले सर एकदम। कोही पराल कोही कुछ देखाएर, कोही पराल कोही कुछ देखाएर, के डराउला सरकार यस्तो जुलुस देखाएर, जानुस् तपाईको नबनेको काम बन्नेछ, जानुस् तपाईको नबनेको काम बन्नेछ, कर्मचारीहरूलाई घुस देखाएर, कसै कसैले लगायो निशाना, कसै कसैले लगायो निशाना, मेरो मुटुमा तीर अनि धनुष देखाएर, के डराउला सरकार यस्तो जुलुस देखाएर। आजकल जोगीहरू भिख माग्छन्, आजकल जोगीहरू भिख माग्छन्, आजकल जोगीहरू भिख माग्छन्, बम बारुद एम्बुस देखाएर, के डराउला सरकार यस्तो जुलुस देखाएर। हस्, यति नै। धन्यवाद। एकदमै धन्यवाद मित्रजी। यहाँहरूलाई पनि फेरि पनि सबैमा हृदयदेखि हार्दिक धन्यवाद। त्यही त, अब यो हाम्रो स्थानीय कलाहरू को जुन तरिकाले अब प्रवर्धन हुनुपर्ने थियो, जुन तरिकाले यसमा चाहिँ हाम्रो व्यक्तिगत लेभलबाट या गभर्मेन्ट लेभलबाट या प्राइभेट लेभलबाट जुन तरिकाले यसमा चाहिँ सहयोग हुनुपर्ने यो कलाको विकास प्रवर्धनको लागि हो, निश्चित रूपमा त्यो कुराहरू चाहिँ अब सन्तुष्टिजनक छैन, हैन? एकदम छैन सर, कुनै पनि अवस्थामा असन्तुष्टि जनाउन सकिन्न। तर यो हाम्रो एक किसिमको यो प्रयास पनि, एक किसिमको आजको यो छलफलको एक किसिमको प्रयास पनि त्यही नै हो। जस्तै हामी कलाको चर्चा परिचर्चा गर्दा विशेष गरी अब त्यसमा पनि एक किसिमको विभिन्न विचार र भिन्नताहरू छ, हैन? अब कुन कलालाई चाहिँ उत्तम कला भन्ने, कुनलाई चाहिँ अब निम्न स्तरको कला भन्ने, हैन? त्यो खालको एउटा बहस त्यहाँ सधैँ निरन्तर भइ नै राख्छ। तर अब हाम्रो आफ्नो जुन चाहिँ सयौं हजारौं वर्षको इतिहास भएको हाम्रो समाजसँग, हाम्रो संस्कृतिसँग सधैँ एकदमै नजिक रहेर आजसम्म यो निरन्तर आजको समयसम्म आउनुमा, जस्तै तपाईहरू विजय दत्तजीहरू जस्तो, मीराजी जस्तो, हैन? अब धेरै व्यक्तिहरूको चाहिँ योगदान र तपाईको त्यो एउटा एकको निरन्तर प्रयासले नै आजसम्म अरू पनि धेरै हाम्रो स्थानीय कलाकारहरू स्थानीय कलामा
लागिराख्नु भएको कलाकारहरूको निरन्तर प्रयासबाट नै सम्म यो यतिको बचाउन सकिरहेको छौँ हामीले भनौँ न हैन। त्यसको लागि अब हाम्रो तर्फबाट पनि तपाईँलाई एकदमै धेरै धन्यवाद छ र अब यो हामीले कसरी यसलाई निरन्तरता दिन सक्छौँ, एकअर्कालाई कसरी सहयोग गर्न सक्छौँ र तपाईँहरूलाई यति गाह्रो हुँदा हुँदै पनि यो निरन्तर गरिरहनु भएको छ। अझै शक्ति होस् तपाईँहरूलाई। धन्यवाद मिथुन। हजुर, यहाँहरूप्रति आभारी छु। हजुर, यहाँहरूलाई पनि धेरै धन्यवाद छ। कि हामीसँग केही प्रश्नहरू छ दर्शकहरूबाट? काठमाडौँ ट्रेनाले टिमबाट विशेष गरी हाम्रो आजको वक्ताहरू मिथुजी र हाम्रो विजय दत्त मणिजी, मीराजीलाई धेरै नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अमूल्य समय र तपाईँहरूको विचार, तपाईँहरूको अनुभवहरू हामीसँग सेयरिङ गरिदिनु भएकोमा हामी एकदमै आभारी छौँ। र अहिले हामीसँग केही हाम्रा साथीहरूले प्रश्नहरू गरेका छन् तपाईँहरूलाई, जुन म तपाईँहरूलाई राख्न चाहन्छु। पहिलो प्रश्न चाहिँ म हाम्रो जगदीशजीबाट, तपाईँहरू तिनैजनालाई प्रश्न छ। मिथिला र थारू कलाको परिचय लोकल स्कुलहरूमा कसरी गरिएको छ कि गरिएको नै छैन हैन? यसको लागि च्यालेन्जेसहरू कस्तो छन्? अर्को प्रश्न चाहिँ तपाईँको, अनि यो अहिले चाहिँ मिथिला कला र थारू कलाहरू मोडर्नाइजेसन भइरहेछ या यो ग्लोबलाइजेसन सँगै चाहिँ परिवर्तनहरू कसरी हुँदैछ, परिवर्तन आवश्यक छ कि छैन भनेर चाहिँ सोध्नु भएको छ। छोट करीमा पहिला विजय सर र मीराजीबाट सुरु गर्ने कि मिठुजीबाट? मिठुजी हजुर, तपाईँबाट सुरु गर्ने कि अनि म फेरि विजय सरलाई गर्छु है, छोट करीमा। यो चित्रकला, मिथिला चित्रकला र थारू चित्रकला कसरी परिभाषित गर्ने भन्ने कुरामा एउटा स्कुलमा पनि त्यस सम्बन्धी हजुर पाठ्यक्रममा पनि मिथिला कला लोक चित्रकला सम्बन्धी केही परिचय, एउटा संक्षिप्त त्यसको विशेषता, त्यसको अर्थ परिभाषा त्यो पाठ्यक्रममा राख्न सके सबैभन्दा बुझाउन सजिलो हुन्छ जस्तो लाग्छ। हाम्रो थारू लोकचित्रकलाको बारेमा अहिलेसम्म पाठ्यक्रममा कुनै पनि विषयवस्तु नै समावेश भएको छैन, तर मिथिला चित्रकलाको बारेमा मैले नै स्कुलमा पढ्ने क्रममा एउटा बच्चा हुँदाखेरि त्यही मिथिला चित्रकला सम्बन्धी केही न केही जानकारी चाहिँ थियो, त्यसको परिभाषा थियो जस्तो लाग्छ। तर थारू चित्रकलाको बारेमा अहिलेसम्म फिटिकतै भेटिँदैन। अनि अर्को यो चित्रलाई कसरी मोडिफाई गर्दै लान सकिन्छ कि सकिँदैन भन्ने कुरो, त्यो गर्नु आवश्यक छ कि छैन भन्ने कुरो, त्यो आवश्यकता पक्कै पनि छ। जुन कुरा परिवर्तनशील हुन सक्दैन त्यो लोभ, त्यसको अस्तित्व लोभ भएर जान्छ भनिन्छ। त्यस्तै यो मिथिला कला अथवा थारू कला पनि यो विश्व बजारसँगै माग अनुसार केही न केही परिमार्जित गर्दै लानुपर्छ। तर परिमार्जित कतिसम्म गर्ने कुरो आउँछ यहाँ, परिमार्जित चाहिँ आवश्यक पनि खाँचो छ, तर त्यसको एउटा मूल सारतत्व हुन्छ, जुन मूल मौलिकता हुन्छ, त्यसलाई बचाएर केही न केही परिमार्जित गर्दै जानुपर्छ भन्न चाहन्छु। यति नै हो। धन्यवाद। हजुर, धन्यवाद यो प्रश्नको लागि। स्कुलहरूमा थारू कला र मिथिला कलाको समावेश कसरी भएको छ भनेदेखि त्यो एकदमै नभएको होइन। थारू कलाको भएकै होइन, तर मिथिला कलाको बारेमा हुनुपर्दा अहिलेको पाठ्यक्रममा कक्षा 10 मा एउटा पाठ समावेश गरिएको छ, त्यो मिथिला कला भन्ने। तर त्यो आफैमा पर्याप्त त्यो कुरो होइन, त्यो मात्रै एउटा चाहिँ समावेशीको हिसाबले मिथिला कलाको एउटा पाठ त्यसमा राखिदिएको छ। त्यसकारण मेरो विचारमा कमसे कम यो प्रारम्भ शिशु कक्षादेखि नभए तापनि यो कमसे कम प्राविक जुन हुन्छ नि, प्राविक कक्षा त्यो कक्षादेखि चाहिँ यसको चाहिँ सन्दर्भ प्रत्येक कक्षागत रूपमा अपग्रेडिङ गर्दै यसको विस्तृत जानकारी गराउनु सरकारको प्रमुख उद्देश्य रहेको देखिन्छ र थारू कलाको पनि यसमा समावेश गर्न अति आवश्यक देखिएको छ।
थारू कला र मिथिला कला दुवै दिदी बहिनी जस्तै हुन्, त्यसको सोच र शैली पनि उस्तै उस्तै हुन्। समयअनुसारको परिवर्तन नितान्त आवश्यक छ, तर कुनै कुराको त्यसको चरित्र, त्यसको भाव, त्यसलाई नष्ट गरेर परिवर्तनको नाउँमा त्यसको मूल रूपसँग खिलवाड गर्नु त्यो कदापि ठिक होइन। यसमा अहिले चाहिँ पहिलाको मिथिला कला चाहिँ अमूर्त हुन्थ्यो। त्यो चित्र भन्छ नि कि चित्र आफै बोल्छ। पहिलाको चित्र चाहिँ अमूर्त हुन्थ्यो। त्यसको हात खुट्टाहरूका त्यो औँलाहरू, त्यसको शरीरका बनावटहरू, त्यसका पहिरनहरू बेग्लै किसिमका हुन्थे। तर अहिले संसारको माग अनुसार त्यो परिवर्तन हुन ठिकै छ, तर त्यसमा चाहिँ मिथिला कलासँग मेल खाने त्यो संसारका जुन अरू कलाहरू छन् त्यसलाई अंकित गरेर त्यसलाई चाहिँ मिथिला कला भन्ने नाम जुन दिएको छ, चाहे यस्तो कला जसमा चाहिँ मिथिलाको संस्कृति झल्किने कुरा त्यसमा छैन भने त्यो मिथिला कला हो भने त्यो कुरासँग म सहमत छैन। परिवर्तन हुनु आवश्यक छ, तर त्यसको संस्कार, संस्कृति, चरित्र र स्वरूपसँग चाहिँ मेल खानु अति आवश्यक छ। त्यसलाई पनि हामीले चाहिँ बचाएर राख्नु पर्यो हैन, बचाएर राख्नु पर्छ। यो हजुर मिराको धोता हो। हस्, धन्यवाद सर। हजुर मिराजीको पनि केही छ, तपाईले केही आफ्नो भावना राख्न मन छ यसमा? मेरो यही भावना छ, केटाकेटीहरू सबै अब आउने पिढीमा होइन हामी जस्तै सिकोस्, अगाडि बढोस्, मेरो यही प्रेरणा हो। सबै यस्तै यो आफ्नो कल्चरलाई चाहिँ माथि उचालेर राखोस्। धन्यवाद मिराजी। अर्को प्रश्न विशेष गरी गरिएको छ हाम्रो लकान चौधरीजी, उहाँले सोध्नुहुन्छ, खुसी लाग्यो तपाईले लोककलाको जगह गर्नुहुन्छ, सरलाई प्रश्न, थारू लोककथा संसारको उत्पत्ति गुरु बाबाको जन्मोति भन्छ र यसमा अष्टमी कि कतै उल्लेख गरिएको छ, यसको बारेमा होला भनेर सोध्नुभएको थियो। मल्लकान्तजीलाई यो त आफूले थाहा भएको केही उत्तरहरू या ज्ञानहरू उहाँको समस्या अथवा प्रश्नको उत्तर दिने सानो प्रयास गर्छु। हुन त म पनि त्यस्तो कुनै जानकार होइन, थारू संस्कृतिको कुनै विज्ञ होइन, तर पनि मैले आफूले जति जानेको कुरा छ त्यो भन्ने कोसिस गर्दैछु। त्यो गुरुबाबाको जन्मौटी अनुसार यो सृष्टिको रचना गुरुबाबाले गरेको भन्ने गरिन्छ र त्यही कुरो पनि अस्तिमकीमा आएको छ। त्यही एउटा सानो प्रसङ्ग अस्तिमकीको सबैभन्दा तल्लो पार्टबाट सुरु भएको छ र गुरुबाबाको जन्मौटी र अस्तिमकी म भन्न खोजेको कुरो एउटै हो भन्न चाहन्छु। धन्यवाद मिथुजी। र म अब हामी अन्तिम प्रश्न लिन्छौँ है। यो चाहिँ तपाईहरू तीनैजनालाई छ, यो हाम्रो सुभाष तामाङजीबाट तपाईहरू तीनैजनालाई प्रश्न छ। तपाईहरूले जसरी आफ्नो कलालाई अगाडि लगिराख्नु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरू मोफसलमा कला अभ्यास गर्दा केन्द्रबाट चाहिँ तपाईहरूलाई कसरी हेरेको जस्तो लाग्छ भनेर सोध्नु भएको छ हैन। यो एकदमै सान्दर्भिक प्रश्न जस्तो एकदम सान्दर्भिक हो र हुनुपर्ने पनि हो। यो अहिलेसम्म हामीहरूले गर्ने क्रियाकलाप, कलात्मक क्रियाकलाप प्रति समाजले प्रशंसाको रूपमा मात्रै लिने गरेका छन् वा व्यावसायिक रूपमा थाल्ने गरेका छु भने केही अर्थोपात आफ्नो बलबुताले भइराखेका छन् तापनि एउटा भूगोलको, एउटा संस्कृतिको, एउटा समाजको परिचयको रूपमा यो बोझलाई उठाएर सिपलाई अगाडि बढाएर आफ्नो परिश्रमले गर्दा यति अगाडि गएको भए तापनि सरकारको जुन ध्यान आकृष्ट हुनुपर्ने हो, यो त्यो के अरे यो रचनाधर्मीलाई, यो कलाधर्मीहरूलाई जसरी संरक्षण र सम्वर्धन गर्नुपर्ने हो, जसरी प्रोत्साहन गर्नुपर्ने हो, त्यो ध्यान अहिलेसम्म आकृष्ट भएको छैन। त्यो सम्मान, त्यो पुरस्कार वा त्यो संरक्षण अहिलेसम्म मिलेको छैन। यो दुःखद स्थिति हो, यो हुनु अति आवश्यक देखिएको छ। हजुर धन्यवाद। आजको अब हाम्रो समय पनि लगभग सकियो।
आज चाहिँ विभिन्न यो प्राविधिक कारणले गर्दा चाहिँ 1 घण्टा पछाडि हामीले चाहिँ यो सुरु गरेका थियौँ। त्यसले पर्न गएको असरप्रति सबैप्रति चाहिँ हामी क्षमाप्रार्थी छौँ। विशेष गरी आजको हाम्रो वक्ताहरूलाई धन्यवाद दिँदै हामीलाई हेरिराख्नु भएको साथ दिइराख्नु भएको सबै साथीहरूलाई यसको रेकर्डेड भर्सन तपाईहरुले पछि पनि हाम्रो काठमाडौँ ट्रेनालीको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यो हाम्रो फेसबुकमा पनि शेयरिङ हुन्छ, त्यसमा पेजमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र अर्को छलफल श्रृंखला चाहिँ पुरानै समयमा 2 बजे नै हामी 2 हप्ता पछि लिएर फेरि उपस्थित हुनेछौँ। र आज हामीलाई हाम्रो यो सबै प्राविधिकदेखि लिएर सबै कुरामा सहयोग गर्नुहुने हाम्रो काठमाडौँ ट्रेनालीको टिम सबैलाई हामी चाहिँ धन्यवाद दिँदै आज यति नै भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। नमस्ते। र आज गरी यो एपिसोडमा चाहिँ कोअर्डिनेसन गर्नु हुने हाम्रो क्युरेटर टिमको जगदेश मोक्तानलाई साउट आउट। हस्। बाइ बाइ।